अस्ति हामीले चाहिँ त्यो उस गर्दा गर्दै के अरे क्वेरी रिलेटेड कुराहरू गर्दा गर्दै त्यस पछाडि त्यही एन्ड गरेको थियो। अब आज लेट्स कन्टिन्यू फ्रम देयर ओन्ली है। अनि आज भ्यायो भने अर्को चाहिँ मेल रिलेटेड कुरा छ। मेल रिलेटेड कुरा पनि धेरै डिप त जाँदैनौँ हामी है। अट्याचमेन्टहरू कसरी सेन्ड गर्ने अनि त्यस पछाडिबाट हेरेर इन्जेक्सनहरूको कुराहरू आउँछ है। अनि अर्को भनेको सिम्पल मेलहरू, बल्क मेल कसरी सेन्ड गर्ने होइन। अनि प्रोभाब्ली बल्क मेल सेन्ड गर्ने टाइममा चाहिँ अब वी माइट युज ज्याङ्गो क्यु पनि। आज भ्या हुँदैन होला ज्याङ्गो क्यु युज गर्न त। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ जेएसमा चाहिँ टेम्प्लेट ट्यागहरू कसरी युज गर्ने त। हामीलाई त कति ठाउँमा टेम्प्लेट ट्यागहरू ब्याकएन्डको डेटा चाहिरहेको हुन्छ जेएसमा पनि होइन। सो इन द्याट केस कसरी युज गर्ने भन्ने कुराहरू हुन्छ है। आज चाहिँ हामी त्यो कुराहरू कभर गर्न ट्राई गर्छौँ है। सो म एकदमै छिटो छिटो कभर गर्छु। सो फर्स्ट चिज चाहिँ हामीले के गर्ने भनेको भन्दाखेरि चाहिँ के अरे एप्लाई डेभ कन्सोल पाइथन 3.8 मा जाँदा 3.2 सबै कुरा म अरू प्रोजेक्ट पनि गर्दै थिएँ। प्रोजेक्ट्स है। ल्यापटप एकदमै फ्रिज भयो जस्तो। ओके सो अस्ति हामीले यो फर्ममा कसरी क्लासहरू पठाउने भन्ने कुरा नि हामीले कभर गऱ्यौँ होइन। अनि अर्को कुरा चाहिँ हामीले लिस्ट भ्यू गरेन होला सायद, डिटेल भ्यू अनि त्यस पछाडिबाट प्रोभाब्ली क्रिएट भ्यू गऱ्यौँ है। दुइटा भ्यू गऱ्यौँ। आई होप हजुरहरूले लिस्ट भ्यू चाहिँ हजुरहरूले आफैले ट्राई गर्नुभयो होला है। अपडेट भ्यू क्रिएट भ्यू पनि हामीले कभर गरेको थियौँ। सो लिस्ट भ्यू चाहिँ हजुरहरूले आफैले कभर गर्नुभयो होला है। गर्नुभएको छैन भने चाहिँ इन्फर्म गरिदिनुहोस् है, म कभर गरिदिन्छु त्यो पनि। सो गर्नुभएको भए भइहाल्यो। प्र्याक्टिस एन्ड प्र्याक्टिस है। द मोर यु प्र्याक्टिस अब त्यति नै युज हुनुहुन्छ होइन। सो अर्को चाहिँ अब आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ क्वेरी सेटको कुराहरू आउँछ है। क्वेरी सेटहरू युज गर्दाखेरि चाहिँ क्वेरी सेट भन्दा अब एकचोटि म ज्याङ्गोको डकुमेन्टेसनै खोल्छु। डकुमेन्टेसन चाहिँ म पिडिएफ फाइल खोल्छु है। मैले कतै डाउनलोड गरेर राखेको होला। ओके डकुमेन्टेसनको लागि चाहिँ मैले पिडिएफ फाइलै युज गरेँ। किन दुईवटा पेज भइरहेछ कसरी भयो नै थाहा छैन। यसको सेटिङ्स मिलाउनु नै हो, हेरेको नि छैन मैले फेरि। ओके है। सो पहिला सुरु चाहिँ कहाँ हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ म जहिले भन्छु नि ज्याङ्गोको डकुमेन्टेसन हेर्दाखेरि चाहिँ होइन। अब यो गेटिङ स्टार्टेडको कुराहरू कभर गर्नु परिहाल्यो होइन। सुरुमा प्रोग्राम फ्लो कसरी हुन्छ भनेर थाहा हुनलाई, एमबिसीमा फ्लो कसरी हुन्छ भनेको थाहा हुनलाई चाहिँ पार्ट 1 देखि पार्ट 7सम्म त कभर गर्नु परिहाल्यो होइन। एकदमै सजिलो एउटा पोल एप दिएको छु त्यसमा कभर गर्नु होला हजुरले होइन। सो अर्को कुरा चाहिँ मोडल्स एन्ड डेटाबेसको कुरा आउँछ है। मोडल्स एन्ड डेटाबेस है। अब मोडल भनेको त बनाएर हामीले हेरिहालेको छौँ। मोडल भनेको अब के को लागि युज हुन्छ भनेर पनि थाहा पाइहाल्नुभयो होला है। अनि अर्को कुरा के छ, मोडलमा फिल्ड टाइप्सको कुराहरू। त्यो फिल्ड टाइप भनेको त्यो क्यार फिल्डहरू हामीले युज गरेको थियौँ कि चोइस फिल्ड हामीले युज गरेको छैन। चोइस फिल्ड कसरी युज गर्ने भनेर म देखाइदिन्छु चोइस फिल्ड युज गर्नलाई होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अब क्वेरीहरू कसरी गर्ने भन्ने कुरा आउँछ कि अर्को चाहिँ मेन भनेको क्वेरी हो है। यो फिल्डहरू बनाउन नट ए बिग थिङ है। फिल्डहरू हामीले जति पनि बनाउन सक्छौँ त्यो फिल्डहरू भनेको अब ज्याङ्गोको मोडलभित्र भएको फिल्ड्सहरू हेर्ने हो होइन। एपिआई रेफरेन्समा चाहिँ सबै फिल्ड्सहरू दिएको होला सायद है। डेटाबेसेस भन्ने यो टपिकमा दिएको होला सबै फिल्डहरू। यहाँ मोडल्स भन्ने टपिक रहेछ छुट्टै हो कि। मोडल्स भन्ने टपिकमा दिएको होला सबै फिल्ड्सको कुराहरू होइन। यही छ फिल्ड्स र चोइसेसहरू भनेर सबै फिल्ड्सहरू दिएको छ। सो फिल्ड्सहरू चाहिँ इम्प्लिमेन्टेसन गर्नुहोस् होइन। रिक्वायरमेन्ट अनुसार फिल्ड बनाउने हो। फिल्ड भनेको
अब ज्याङ्गोको के अरे हाम्रो डेटाबेसमा टेबल चाहिँ कस्तो खालको बनाउने भन्ने कुरा रिफ्लेक्ट गर्छ त्यो मोडलको फिल्ड्सहरूले है। सो हामीले अहिले गर्ने भनेको चाहिँ के भन्दाखेरि क्वेरीहरू कसरी गर्ने भन्ने कुरा है। सो मोडल्स एन्ड डेटाबेसमा हेरौँ है त, यसमै क्वेरीको कुरा पनि दिएको छ कि one to one relationship, okay, one to one relationship हेरौँ है त, वान टू वान रिलेसनसिप पनि एउटा युज गरेर हेरिहालौँ है। सो वान टू वान रिलेसनसिप चाहिँ कस्तो केसमा युज गर्ने भन्दाखेरि चाहिँ कुनै एउटा पर्टिकुलर जस्तै एउटा टेबल र अर्को टेबल म्याप गर्दाखेरि चाहिँ एउटा रोको चाहिँ जस्ट एउटा मात्र अर्को रिलेटेड रो हुन्छ कि दुईवटा टेबलमा रिलेसन बनाउँदाखेरि चाहिँ जस्तै युजर र प्रोफाइल हुन्छ नि होइन, युजरको प्रोफाइल के हुन्छ एउटा मात्र हुन्छ कि हामीले प्रोफाइल टेबल भनेर बनाउँछौँ, त्यो प्रोफाइल टेबलमा मल्टिपल रो त युज गर्दैनौँ नि एउटै युजरको लागि होइन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ प्रोफाइल टेबलहरू बनाउँदाखेरि चाहिँ त्यसरी गर्छ है। सो मैले अब प्रोफाइल टेबल कोडमै बनाउँदा पनि हुन्थ्यो त, आइएम मेकिङ इट अन कमन्स होइन, कमनभित्र बनाएँ है त। सो मोडल्समा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले अस्ति एउटा मेटा के अरे अब्स्ट्र्याक्ट ट्रु गरेर बनाएको थियो नि एउटा मोडल होइन, यो मोडल याद छ नि, कोरभित्र बनाएको हामीले मोडल, हजुरलाई याद छ भने है। सो यो मोडलमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि क्रिएटेड एड र अपडेटेड एड भन्ने दुईवटा फिल्ड बनाएको थियो है। सो क्रिएटेड एड र अपडेटेड एड फिल्ड भनेको चाहिँ हामीले एब्स्ट्र्याक्ट इक्वल्स टु ट्रु गरेको छौँ नि। किन गरेको भन्दाखेरि चाहिँ एब्स्ट्र्याक्ट इक्वल्स टु ट्रु गर्दाखेरि चाहिँ एब्स्ट्र्याक्ट इक्वल्स टु ट्रु गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो मोडलको चाहिँ टेबल बन्दैन, तर योबाट इनहेरिट भएको जति पनि अरू मोडलहरू छ नि त्यो मोडलहरूमा चाहिँ यो दुईवटा फिल्ड थपेर आउँछ, यो दुईवटा कोलमहरू चाहिँ थपेर आउँछ है। सो क्रिएटेड एड र अपडेटेड एड भन्ने चाहिँ के हो, हाम्रो रियुज गर्नुपर्ने कुरा हो। एभ्री टेबल मस्ट हेभ क्रिएटेड एड एन्ड अपडेटेड एड भन्छ कि हाम्रो एउटा लाइक बेस्ट प्र्याक्टिसमा जाँदाखेरि चाहिँ क्रिएटेड र अपडेटेड फिल्ड चाहिँ हुनुपर्छ भन्छ कि कति फ्रेमवर्कहरूले चाहिँ हामीलाई डिफल्टमै दिएको हुन्छ है क्रिएटेड एड र अपडेटेड एड भन्ने फिल्ड। जस्तै रुबी अनि लारावेलहरूमा चाहिँ पहिले दिइसकेको हुन्छ है, हामीले बनाइराख्नै पर्दैन। ज्याङ्गोको केसमा चाहिँ दिएको हुँदैन, सो हामीले आफैले बनाउनु पर्ने हुन्छ। सरी नट रुबी, रेल्स है, रुबी एन्ड रेल्स। सो मोडल्स हामीले यहाँ बनाएको थियौँ है, क्रिएटेड र अपडेटेड एड भनेर। सो अर्को एउटा मोडल बनाऊ, त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ क्लास प्रोफाइल भन्ने मोडल बनाऊँ है त। यसलाई हामीले केबाट इनहेरिट गराउँछौँ, हामीले इनहेरिट गराउने भनेको त यो मोडलबाट इनहेरिट गराउँछौँ नि हामीले होइन, डेट टाइम मोडलबाट। सो मैले यही मोडलबाट इनहेरिट गराएँ है त है, डेट टाइम मोडलबाट चाहिँ हामीले इनहेरिट गरेको थियो। अब यो प्रोफाइल टेबलमा चाहिँ अरू के फिल्ड हुन्छ, जस्तै हाम्रो ज्याङ्गोले डिफल्टमा दिएको युजर टेबलमा त इमेज राख्न मिल्दैन नि होइन, लेट्स अपलोड इमेज है त। सो एउटा चाहिँ म के राखिदिन्छु भन्दाखेरि चाहिँ इमेज भन्ने फिल्ड राखिदिन्छु है। इमेजको लागि हामीले के कुन फिल्ड युज गर्छौँ, मोडल्स डट कुन फिल्ड, अस्ति नै गरिसकेको छ नि होइन, इमेज फिल्ड होइन त है। अब इमेज फिल्डमा चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ अपलोड टु भन्ने, अब कहाँ लगेर अपलोड गर्ने भन्ने कुरा आउँछ नि त होइन। सो अपलोड टु फोल्डर पनि चाहियो एउटा है। सो मैले के गरिदिएँ भन्दाखेरि चाहिँ एउटा अपलोड टु इक्वल्स टु चाहिँ अहिले मैले जस्ट युजर भनेर मात्र राखिदिएँ है त, युजर स्ल्यास भनेर राखिदिएँ है, अरू केही राख। अब यो चाहिँ के हुन्छ भन्दाखेरि मिडियाभित्र गएर युजर टेबलमा गएर बस्दिन्छ कि यो कुरा चाहिँ हामीले अगाडि पनि गरेको थियौँ नि होइन, यो कुरा याद छ कि छैन हजुरहरूलाई है। अब यसमा मलाई डेट टाइमहरू राख्नु पऱ्यो भने कसरी राख्ने, यसमा डेट टाइम राख्नु पऱ्यो भने हामीले कसरी राख्छौँ,
ओके सो हामीले डेट टाइमहरू राख्नु पऱ्यो भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इमेज फिल्डमा राख्छौँ है सरी है मैले अघि स्क्रिन एकछिन अफै गरेको थिएँ मेरो त्यहाँ डकुमेन्ट पठाइदिनु पर्ने त्यही भएर है सो इमेज फिल्डलाई चाहिँ अब हामीले डेट टाइमहरू राख्नु पऱ्यो भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ वाइएमडी फर्मेट राख्छ है वाइएमडीले चाहिँ के गर्छ हजुरहरूले हेर्नुभयो भएन हाम्रो डेट टाइम डट नाउ है स्ट्रिङ फर्मेट गरेर गर्छ त्यो हेर्नु भएको थियो हजुरहरूले ओके सो अर्को हेरौँ है त इमेज ओके मैले अहिले यति नै राखिदिएँ अरू केही पनि राखिनँ होइन युजर टेबल भयो है हाम्रो युजर टेबलभित्र गएर चाहिँ बस्ने भयो है अब यसमा युजर नेमहरू दिने भए पनि यु क्यान डु द्याट होइन त्यसको लागि चाहिँ अब हामीले छुट्टै एउटा मोडल के अरे फङ्सन डिफाइन गरेर त्यो फङ्सन कल गरेर होइन त्यसको रिटर्न भ्याल्युमा राख्न मिल्छ है सो त्यो कसरी गर्ने हजुरहरू आफै ट्राई गर्नुहोस् है त्यो अर्को इमेज फिल्ड भयो है एउटा अर्को के फिल्ड छै हुँदैन हाम्रो उतापट्टि अघि फोन नम्बर डनमा के हुने अथ टेबल अथ युजरमा के हुन्छ हामी चाहिँ अथ युजरै मोडिफाई गरेर काम गर्छौँ कि यो अथ युजरमा डिपेन्डेन्ट हुँदैन होइन आफ्नै एउटा युजर टेबल बनाउने गरेको छ सो यसमा केही पनि छैन युजर नेम पासवर्ड फर्स्ट नेम लास्ट नेम इज एक्टिभ इज सुपर एडमिन भन्ने छ त सुपर युजर भन्ने रहेछ ओके अर्को चाहिँ फोन नम्बर है त फोन नम्बरको लागि चाहिँ होइन हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब कुन फिल्ड युज गर्ने त भन्ने कुरा हुन्छ यो फोन नम्बरको लागि चाहिँ अहिले चाहिँ मैले यतिकै राखिदिएँ यो फोन नम्बरको लागि अब हामीले लङ इन्टिजरहरू भन्छ नि डाइरेक्ट उसमा गर्दाखेरि यदि माइएसक्युएलहरूमा डाइरेक्ट गर्ने हो भने चाहिँ त्यसरी गर्छौँ है तर हामीलाई चाहिँ अब नर्मल्ली के यो फोन नम्बरमा चाहिँ धेरै कुरा कन्फिगरेसन गर्नुपर्ने भएर धेरै कुरा मिलाउनु पर्ने भएर जस्तै कन्ट्री कोडहरूको कुरा आउँछ होइन अनि त्यो भएर चाहिँ हामीले नर्मल्ली के गर्छौँ भन्दाखेरि चाहिँ गुगलले दिएको एउटा फोन नम्बर फिल्ड छ कि फोन नम्बर फिल्ड ज्याङ्गोको लागि दिएको छ मैले ठ्याक्क त्यो बिर्सेँ होइन त्यही भएर ज्याङ्गो फोन नम्बर फिल्ड हो कि ज्याङ्गो फोन हो कि आइएम स्योर है सी होम पेज इज पोसिबल यहाँ एड गर्छ फोन नम्बर फिल्ड ब्ल्याङ्क इक्वल्स टु ट्रु ओके यसरी गर्दो रहेछ यही हो कि अब कुन चाहिँ हो म ठ्याक्क बिर्सेँ कि कुन चाहिँ फिल्ड हो एक्ज्याक्टली मलाई याद छैन जे होस् अब यो यसले पनि सपोर्ट गर्दो रहेछ दुइटैले सपोर्ट गरिहाल्दो रहेछ होइन दुइटैले सपोर्ट गर्ने भएपछि भइहाल्यो है सो हामीले चाहिँ यो युज गर्छौँ कि किन भन्दाखेरि चाहिँ अब हामीले नत्र कन्ट्री कोडबाट युनिकनेसहरू छुट्याउनु पर्ने हुन्छ होइन सबै थोक गर्नु पऱ्यो नि त होइन सो त्यसले त्योभन्दा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थर्ड पार्टीको युज गर्दाखेरि चाहिँ सजिलो हुन्छ क्या त्यही भएर चाहिँ हामीले थर्ड पार्टीकै युज गर्छ है अहिले चाहिँ मैले यो पिप इन्स्टल ज्याङ्गो फोन नम्बर फिल्ड भनेको छ नि यो युज गरेँ है त सो लेट्स इन्स्टल इट होइन फोन नम्बर फिल्ड इन्स्टल भयो है अपलोड गरौँ भनेको छ अब यसलाई के गर्ने त कन्फिगर कसरी गर्ने अब हजुरहरूले एउटा वे चाहिँ के छ भन्दाखेरि चाहिँ होम पेज भनेको छ नि होम पेजमा चाहिँ डकुमेन्टेसनको कुराहरू दिएको हुन्छ होइन गिटहबको लिङ्क त दिएको रहेछ ओके अलमोस्ट आइडेन्टिटी एउटै कुरा होला उता र यता सो यतै हेरौँ है त अब यसलाई कन्फिगर कसरी गर्ने भन्दाखेरि चाहिँ इन्स्टल एपमा चाहिँ हामीले के एड गरिदिनु पर्ने रहेछ भन्दाखेरि चाहिँ फोन नम्बर फिल्ड एड गरिदिनु पर्ने रहेछ है सो यो फोन नम्बर फिल्ड भनेको के हुन्छ हाम्रो यो थर्ड पार्टी एप हो नि होइन त फोन नम्बर फिल्ड भनेको सो थर्ड पार्टी एपलाई चाहिँ हामीले के गरेर राखेको थियौँ पेज सेटिङभित्र यहाँ थर्ड पार्टी एप्स भनेर छुट्टै राखेको थियो नि होइन कहाँ गयो त्यो युजर डिफाइन्ड एप थर्ड पार्टी एप्स भनेर यसरी राखेको थियो नि है सो यहाँ पनि मैले एउटा एड गरिदिएँ है अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि देन यु क्यान युज इट लाइक एनी रेगुलर मोडल फिल्ड भनेको छ नि होइन भनेपछि अब हामीले यतिकै युज गर्न मिल्ने भयो क्या फोन नम्बर फिल्ड गरेर है अब यसलाई ब्ल्याङ्क पनि अलाउ गर्ने भए चाहिँ के गर्नु पऱ्यो फोन नम्बरै नभए कुनै पर्टिकुलर युजरको चाहिँ हामीलाई फोन नम्बरै चाहिँदैन अरे होइन लाइक फोन नम्बर चाहिँ कम्पलसरी फिल्ड नबन्यो भने भए चाहिँ के गर्न मिल्यो ब्ल्याङ्क इक्वल्स टु ट्रु गर्न मिल्यो है के चाहिँ कहाँबाट इम्पोर्ट हुँदो रहेछ भन्दाखेरि चाहिँ फ्रम फोन नम्बर फिल्ड मोडल फिल्ड इम्पोर्ट फोन नम्बर फिल्ड भनेको छ नि होइन
अब यस्तो हुन्छ सेक्युरिटी इस्युहरू कसरी डिटरमाइन गर्ने भन्दाखेरि चाहिँ हाम्रो गिटहबमा गएर चाहिँ यसको फर्क्सहरू हेर्नु पऱ्यो होइन। अनि त्यस पछाडिबाट कन्ट्रिब्युटर्सहरू को छ होइन, यस्तै यस्तै कुराहरूबाट नै थाहा हुने हो होइन। अब जस्तै अब 280 फोक्स छ, स्टारकै छ 1.1 के छ होइन, अब यस्तै कुराहरूबाट नै थाहा हुने हो कि है हामीले कुन युज गर्दाखेरि चाहिँ एप्रोप्रिएट हुन्छ भनेर। अघि चाहिँ मैले त्यो केही पनि नहेरिकन यतिकै अब हजुरलाई देखाउनलाई युज भइहाल्छ भनेर युज गरिदिएको हो होइन। सो मैले यतैबाट लिएँ फोन नम्बर फिल्ड पनि कमनभित्र हामीले मैले त्यहीँबाट पेस्ट गर्ने है फोन नम्बर फिल्ड भनेर। सो फोन नम्बर फिल्ड हेरौँ है, कुनबाट थियो, फोन नम्बर डट मोडल फिल्ड्सबाट थियो होइन। सो फोन नम्बर डट मोडल फिल्डबाटै युज गरेको होइन त अनि है, फोन नम्बर फिल्ड डट मोडल फिल्ड्स फोन नम्बर फिल्ड है, यहीबाट इम्पोर्ट गरेको थियो है। सो प्रोफाइल फिल्ड पनि बन्यो हाम्रो है। अब यो प्रोफाइल कसको हुन्छ भन्दा त युजरको हुन्छ। सो हामीलाई युजर पनि चाहिन्छ होला नि त होइन। मोडल्स डट 1 to 1 फिल्ड है, 1 to 1 फिल्डमा फर्स्ट चाहिँ के एक्सपेक्टेड हुन्छ त हेर्नुहोस् है त, 2 भनेको छ नि, यो 2 भनेको चाहिँ कुन मोडललाई चाहिँ पोइन्ट गर्ने भन्ने कुरा हो कि है। अनि अनडिलिट के गर्ने भन्ने कुरा। अब अर्को 2 फिल्ड इक्वल्स टु नन भनेको छ कुनै एउटा पर्टिकुलर फिल्डमा, जस्तै हाम्रो चाहिँ डिफल्टमा प्राइमेरी कि चाहिँ हाम्रो त्यो उस आइराखेको हुन्छ नि, के अरे आइएनटी युजर आइडी आइराखेको हुन्छ यो टेबलमा होइन। अब हामीले अरू कुनैलाई पोइन्ट गराउने भए पनि मिल्यो कि है। मोडल्स डट 1 to 1 फिल्ड भयो होइन। अनि यसमा एउटा के भयो हाम्रो युजर मोडल है। अब ज्याङ्गो डट कन्ट्रिब डट अथ डट मोडल्सबाट गर्दा पनि भयो। अनि अर्को चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ यसरी होइन, युजर इक्वल्स टु गेट युजर मोडल भन्ने हुन्छ एउटा युजर मोडल छ नि, गेट युजर मोडल छ अर्को है। हामीले यो युज गर्दाखेरि पनि हुन्छ है। नर्मल्ली चाहिँ हामीले डाइरेक्ट इम्पोर्ट गर्नुभन्दा चाहिँ प्रायः गेट युजर मोडललाई नै ज्याङ्गोमा चाहिँ बेस्ट प्र्याक्टिस भन्छ क्या होइन। त्यही भएर किन भन्दाखेरि अहिलेको केसमा त अथ मोडलबाट गऱ्यो ठिकै छ, हामीले चाहिँ आफैले कुनै युजर टेबल बनाएको छौँ, त्यो डिफल्ट अथ युजरलाई युज गरेको छैनौँ भने चाहिँ त्यो केसमा गेट युजर मोडलले चाहिँ हाम्रो सेटिङ्सको थ्रु सेटिङबाट लिइदिन्छ कि। त्यति बेला चाहिँ हामीले सेटिङमा डिफाइन गर्नुपर्ने हुन्छ हाम्रो युजर मोडल कुन हो भनेर है। अनि त्यो केसमा चाहिँ सेटिङबाट लिइदिन्छ नि त। अनि त्यही भएर हामीले चाहिँ गेट युजर मोडललाई नै बेस्ट प्र्याक्टिस भन्नु हो कि है। सो युजर भयो। अनि अनडिलिट के गर्ने भन्दाखेरि चाहिँ मोडल्स डट के थियो, क्यासगेट कि के थियो नि होइन, मोडल डट क्यासगेट। यसले के गर्छ क्यासगेटले, थाहा छ? मोडल्स डट क्यासगेट गरेपछि के हुन्छ है। सो ओके, मोडल डट क्यासगेट गरेँ होइन। अहिले एउटा मैले के गरेँ, प्रोफाइल टेबल बनाएँ, 1 to 1 फिल्ड राखेँ है। अनि अर्को चाहिँ यसमा एउटा के हुन्छ भन्दाखेरि चाहिँ रिलेटेड नेम भन्ने पनि हुन्छ कि, रिलेटेड नेम भन्ने पनि हुन्छ। रिलेटेड नेम चाहिँ सपोज मैले के राखिदिएँ भन्दाखेरि युजर भनेर राखिदिएँ है। लेट्स सी यसले मान्छ कि मान्दैन युजरमा, अनि युनिक हुनुपर्छ हुन्छ कि। नो मोड्युल, मोड्युल नट फाउन्ड भने के मोड्युल भेटेन त्यसले। लेट्स सी के मोड्युल, नो मोड्युल नेम फोन नम्बर्स भन्यो नि त। फोन नम्बर्स भन्ने मोड्युल किन मोड्युल भेटेन भन्छ नि त। हामीले बेसमा एड गरेको थिएन, फोन नम्बर फिल्ड पनि एड गरेको छ डिफल्ट टुलबार। फोन नम्बर फिल्ड इम्पोर्ट फोन नम्बर डिस्क्रिप्टर ओके। एकछिन है, अब फेरि अघि अब कुन युज गरेको थियो हामीले त्यो खोलेर राखेको छ कि छैन। अनि यहीँबाट कपी गरेको किन भेटेन त्यसले, भेट्नुपर्ने हो। ठिकै छ, फोन नम्बर फिल्ड नै हो होइन। फोन नम्बर फिल्ड भन्ने यहाँ छ त किन नभेटेको खै। नो मोड्युल नेम फोन नम्बर फिल्ड भन्ने आई डोन्ट नो वाट्स द इस्यु। लेट्स सी है त,
हाम्रो इस्यु चाहिँ के आएछ भनेर no model name phone number trace back something something के यसले भेटेन फोन नम्बर भन्ने फेरि commons model phone number field that models अब के भयो ए सरी ए त्यो अहिले यो फोन नम्बर फिल्डलाई स्क्रिप्ट गरेँ यसले किन भेटेन भन्ने कुरा नै बुझिनँ क्या मैले यो भेट्नुपर्ने कुरा हो है सेटिङ्समा एड गरेको छ होइन एप नभेटेको हो कि जस्तो पनि लाग्यो एक्सटर्नल लाइब्रेरिजभित्र हेरौँ है साइड प्याकेजभित्र हाम्रो के इन्स्टल गरेको थियो हामीले यो फोन नम्बर फिल्ड भन्ने एप यहाँबाट किन भेटिरहेकै छैन है अब ठ्याक्कै यसको रिजन थाहा भएन डकुमेन्टेसन नै भनेको अनुसार गर्दाखेरि पनि अहिले भएन होइन सो फोन नम्बर फिल्ड यसरी नै एड गर्ने होइन अहिले यसको पछि हेरौँ न ल यसको इस्यु पहिला चाहिँ अरू हेरौँ न है 1 to 1 अहिले फेरि यसमा अड्केर बस्यो भने भ्याइँदैन सो लेट्स से ल फोन नम्बर फिल्ड ब्याङ्क इन्टरनेट फोन नम्बर फिल्ड बेस्ट कुरा त्यही नै दिएको छ यो डकुमेन्टेसन चाहिँ खोलेर राखौँ सो अब यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले माइग्रेसन क्रिएट गर्नु पर्यो नि होइन सो manage.py मेक माइग्रेसन्सले गर्छ नि थाहा छ नि है मेक माइग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि नो मोड्युल नेम फोन नम्बर भने यसले फोन नम्बरै भेटिरहेको छ नि ए नो मोड्युल नेम फोन नम्बर भने हाम्रो सेटिङभित्र यसले फोन नम्बरै भेटेको छैन कि के भएको या कहाँ नभेटेको फोन नम्बर फिल्ड फर्म फिल्ड इम्पोर्ट फोन नम्बर गरेको छ गेट पिलो भने है अब पिलो किन माग्यो यसले
थाहा छ हजुरलाई पिलो माग्नुको कारण भनेको चाहिँ इमेज अपलोड गर्नलाई चाहिँ हामीले पिलो थर्ड पार्टी एउटा चाहिन्छ होइन। सो पिप इन्स्टल पिलो भन्ने प्याकेज चाहिन्छ होइन, अथवा फाइल अपलोड गर्नको भनौँ न होइन, फाइलहरू अपलोड गर्नको लागि। सो यो भयो। अब माइग्रेसन क्रिएट गरौँ। म्यानेज डट पाई मेक माइग्रेसन्स। माइग्रेसनको नेम दिनु पऱ्यो भने कसरी दिने अस्ति मैले भनिदिएको थिएँ नि है, हाइफन हाइफन नेम गरेर दिन मिल्छ नि होइन। माइग्रेट गरिदिउँ है त। अब एउटा के बन्यो भन्दाखेरि चाहिँ प्रोफाइल भन्ने एउटा बन्यो है, लेट्स चेक है त। अथ युजर अनि त्यस पछाडि प्रोफाइल भन्ने बन्यो नि होइन, कमनभित्र एउटा प्रोफाइल भन्ने बन्यो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा इमेज छ, एउटा युजर आइडी भन्ने छ, दुइटा कुरा चाहिँ अब हामीले अपलोड गर्न मिल्ने भयो है। अब यो दुइटा कुरा अपलोड त गर्छौँ हामीले, यो रिलेटेड नेम मैले किन राखेको होइन, यो सबैको यो अहिले मैले यो फिल्ड थप्नुको कारण चाहिँ होइन, यो रिलेटेड नेम किन राखेको भन्दाखेरि अहिले हामीले क्वेरी गर्दाखेरि चाहिँ रिलेटेड नेम राख्दाखेरिको फाइदा के छ होइन, यसको लागि चाहिँ मैले यो फिल्ड बनाएको हो नयाँ है। सो अब क्वेरी गरौँ है त। सो क्वेरी गर्नको लागि चाहिँ मैले अहिलेलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ डाइरेक्ट पाइथन कन्सोलबाट नै त्यो प्रोफाइलको लागि बनाउँछु है त। यो कहाँ छ, फ्रम हाम्रो एप्स डट के भित्र छ, यो कमन्स भित्र छ है, कमन्स डट मोडल्स इम्पोर्ट सबै थोक इम्पोर्ट गरिदिउँ है त। यहाँबाट इम्पोर्टै भइदिएन, इम्पोर्ट भयो त भएन है। सो अस्तिको जस्तै सेलबाटै गर्नुपर्ने भयो, योबाट भएको चाहिँ अलिकति सजिलो हुन्थ्यो कि, कन्फिगरेसन मिलाउनु पर्ने, मिलाएकै छैन। manage dot py सेल, ज्याङ्गो सेलमा जानको लागि हामीले यो गर्नु मिल्छ नि होइन, के भयो म्यानेजको स्पेलिङ बिग्रेछ, सेल खुल्यो है हाम्रो। सो पहिला सुरु चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ प्रोफाइल मोडललाई इम्पोर्ट गराएँ है। सो अर्को कुरा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ युजरलाई पनि इम्पोर्ट गराएर राखिछोड्छु है त। सो हाम्रो युजर इक्वल्स टु यो भयो है, हाम्रो एउटा युजर पनि इम्पोर्ट भएर पछि। अब युजर भनेको के रहेछ हेरौँ है त। हेर्नुहोस् त अथ मोडल युजर देखायो नि होइन, हाम्रो सेटिङबाट हाम्रो डिफल्ट सेटिङमा चाहिँ के हुन्छ भन्दाखेरि ज्याङ्गोको बेस सेटिङमा चाहिँ हाम्रो अथ युजर कुन हो भनेर चाहिँ यो अथ के अरे युजर टेबल चाहिँ कुन हो भनेर पोइन्ट गराउँदाखेरि चाहिँ होइन यो अथ युजर टेबललाई गराएको छ कि, त्यसलाई हामीले यदि आफ्नै युजर टेबल बनाउने भए चाहिँ अनि हाम्रो सेटिङ्समा चाहिँ होइन त्यो बेस सेटिङलाई ओभरराइड गर्नुपर्ने हुन्छ है। सो युजर भयो है। सो एउटा युजर हामीसँग युजर अलरेडी होला होइन, त्यो युजरको लागि म प्रोफाइल बनाउँछु है एउटा। के छ युजरको, ओके एउटा मात्र युजर रहेछ आइडी 1 भएको होइन। सो मैले अहिले एउटा प्रोफाइल बनाएँ, प्रोफाइल डट अब्जेक्ट्स डट, इमेज पनि एकदम रिक्वायर्ड फिल्ड होला है। यस्तोबाट योबाट कन्सोलबाट इमेज चाहिँ अलिकति गाह्रो हुन्छ कि अपलोड गर्नलाई। ब्ल्याङ्क इक्वल्स टु ट्रु गरिदिन्छ है त अहिलेलाई। सो हामी कहाँ थियौँ, यहाँ थिएँ, अर्को कन्सोलमा गएर राखेको थियो। अब के गर्नु लागेको भन्दाखेरि प्रोफाइल डट अब्जेक्ट डट क्रिएट। अब क्रिएट गर्दाखेरि के गर्नु पर्यो भने युजर हाम्रो के हुन्छ, मैले युजर भनेको 1 राखेँ है, हामीसँग एउटा मात्र युजर छ नि त होइन। सो इन्टर गरेँ है, क्यानोट असाइन 1 प्रोफाइल डट युजर मस्ट बी ए युजर इन्स्टेन्स भन्यो नि। यो के एरर आयो भन्दाखेरि अस्ति नै हाम्रो अगाडि एउटा एरर आएको थियो नि, सेम एरर आयो कि। हामीले चाहिँ फर्मबाट इम्प्लिमेन्ट गर्न खोज्दाखेरि चाहिँ एउटा एरर आएको थियो नि, इफ यु पिपल रिमेम्बर है, हजुरलाई याद छ भने है। अब अर्को कुरा हेर्नुहोस् है त,
अब हाम्रो यहाँ फिल्ड नेम के भएको छ युजर अन्डरस्कोर आइडी भएको छ है। युजर भनेको चाहिँ हाम्रो के भयो युजर इन्स्टेन्स भयो, अहिले चाहिँ मोडलबाट लिने भयो है। अब लेट्स ट्राई विथ युजर अन्डरस्कोर आइडी है त के हुँदो रहेछ। युजर अन्डरस्कोर आइडी गर्दाखेरि त यसले मान्यो नि होइन, किन भन्दाखेरि युजर अन्डरस्कोर आइडी भनेको चाहिँ इन्टिजर भ्याल्यु हुन्छ क्या। हामीले युजर अन्डरस्कोर आइडी फेच गर्दाखेरि चाहिँ इन्टिजर भ्याल्यु एक्सपेक्ट गर्छ त्यसले है। हामीले त्यसमा मोडल इन्स्टेन्स पनि युज गर्न चाहिँ पाउँछौँ, तर इन्टिजर भ्याल्यु पनि दिन पाइयो कि। त्यही भएर मैले अहिले चाहिँ के गरेँ भन्दाखेरि मोडलको क्वेरी गरिराख्नु सट्टा चाहिँ डाइरेक्ट के गरेँ युजर अन्डरस्कोर आइडी इक्वल्स टु 1 गरेँ है। अब हेरौँ त एउटा प्रोफाइल बन्यो कि बनेन युजरको, युजर आइडी 1 को प्रोफाइल बन्यो नि होइन। अब यसलाई चाहिँ हामीले कसरी एक्सेस गर्ने त, जस्तै हामीले युजर टेबलबाट चाहिँ हाम्रो प्रोफाइल एक्सेस गर्नु पऱ्यो भने कसरी एक्सेस गर्ने त हाम्रो प्रोफाइल होइन। म एकचोटि इमेजमा चाहिँ यत्तिकै ऱ्यान्डम एउटा लोकेसन राखिदिन्छु है त। सपोज युजर स्ल्यास एबिसी डट जेपिजी भनेर मैले एउटा ऱ्यान्डम राखिदिएको है यो है। सपोज हाम्रो चाहिँ मिडिया फोल्डरभित्र चाहिँ युजर्स भन्ने फोल्डर छ अरे, त्यहाँभित्र चाहिँ एबिसी डट जेपिजी भन्ने इमेज छ अरे है। अब यो एबिसी डट जेपिजी भन्ने इमेज चाहिँ कसको भयो, यो युजर 1 को भयो नि होइन। सो लेट्स सी है त। अब हामीले चाहिँ युजर टेबल जस्तै युजरको प्रोफाइलहरू खोल्दाखेरि चाहिँ यसलाई कसरी एक्सेस गर्ने त, एक्सेस त गर्नु पऱ्यो हाम्रो कन्टेक्स्ट भेरिएबलमा त पठाउनु पऱ्यो ब्याकएन्डबाट होइन। अब कन्टेक्स्टमा पठाउनु पऱ्यो भने कसरी पठाउने त यो कुरा है। सो यस्तो केसमा चाहिँ अब के गर्न मिल्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, युजर डट अब्जेक्ट्स डट गेट गरौँ है पहिला। आइडी इक्वल्स टु 1 गरेँ मैले, सरी युजर भेटेन यसले है, क्यापिटल युजर छ हाम्रो। सो यसले के भेट्यो, एउटा युजर भेट्यो है। यसले रिटर्न गर्दाखेरि युटिएसएभी भनेर रिटर्न गरेको छ नि, युजर आइडी रिटर्न गरेको छैन नि। जस्तै हामी प्रोफाइलको केसमा हेऱ्यो भने प्रोफाइल अब्जेक्ट 1 भन्छ, तर यसको केसमा किन यो नेम पठाइरहेको छ, युजर नेम पठाइरहेको छ, किन भन्दाखेरि चाहिँ मोडलभित्र भएको डन्डर एसटिआर मेथडमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ युजर नेम रिटर्न गरिदिएको छ यसको है। सो हामीले पनि अब प्रोफाइलमा पनि के गर्न मिल्यो भन्दाखेरि चाहिँ जस्तै यहाँ चाहिँ पहिला पनि हामीले गरेको थियौँ है, डिफाइन डन्डर एसटिआर होइन रिटर्न युजर डट ओके। अहिले के रिटर्न गर्थेँ त्यसमा प्रोफाइलमा ओके। जस्तै अहिले मैले युजर्स प्रोफाइल भनेर राखेँ है। के रिटर्न गरिदिन्छु भन्दाखेरि चाहिँ सेल्फ डट युजर है। अब यसमा चाहिँ के रिटर्न हुने भयो भन्दाखेरि चाहिँ युजर आइडी रिटर्न हुने भयो है। पाइथन 3.5 डजन्ट सपोर्ट ओके, पाइथन 3.5 भन्दा तलकोले सपोर्ट गर्दैन भनेको रहेछ, अरू केही पनि भनेको छैन त्यसमा। सो प्रोफाइल डट अब्जेक्ट्स डट गेट आइडी इक्वल्स टु 1 गऱ्यो भने मैले के भयो, प्रोफाइल अब्जेक्ट 1 भनेर आयो है। यो रिफ्रेस भइसकेको छैन हाम्रो टर्मिनल, त्यही भएर है यो, नत्र हाम्रो चाहिँ प्रोफाइल अब्जेक्ट 1 भनेर आउँदैन, यो स्ट्रिङ चाहिँ रिटर्न गरिदिन्छ है। यो अहिले हामीले फेरि सेल्स गऱ्यो भने इम्पोर्ट गरिराख्नुपर्छ, मैले गरिनँ है। यसरी गर्ने अस्ति नै अगाडि देखाइसकेको छु। सो यो भएन। अब हामीलाई चाहिँ युजरको थ्रु चाहिँ प्रोफाइल एक्सेस गर्नु पऱ्यो भने कसरी गर्ने त होइन। सो प्रोफाइलको थ्रु युजर कसरी एक्सेस गर्ने, पहिला सुरु चाहिँ त्यो कुरा हेरौँ है त। प्रोफाइलको थ्रु चाहिँ युजर कसरी एक्सेस गर्ने त है। सो हाम्रो जस्तै मैले एउटा भेरिएबलमा स्टोर गरेँ, प्रो भनेर स्टोर गरेँ। यसमा चाहिँ के राखिदिएँ भन्दाखेरि प्रोफाइल डट अब्जेक्ट्स डट गेट होइन आइडी इक्वल्स टु 1 भनेर राखेँ है। सो प्रोमा के आयो, प्रोफाइल अब्जेक्ट 1 आयो। अब यो प्रोफाइल अब्जेक्ट 1 भनेको कुन युजरको प्रोफाइल हो, हाम्रो युजर आइडी 1 भएको युजरको प्रोफाइल हो है। सो अब हामीले प्रोफाइलको थ्रु चाहिँ युजर एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ प्रो डट युजर, मैले के भनेको थिएँ, यो प्रोफाइल भनेको प्रोफाइल मोडलको इन्स्टेन्स हो है, प्रोफाइल मोडलको इन्स्टेन्स हो। सो प्रोफाइल मोडलको इन्स्टेन्स युज गरिसके पछाडि के हुन्छ, हाम्रो यो फिल्ड नेम के चाहिँ युजर छ है। सो युजर प्रो डट युजर गर्नुपर्ने हुन्छ है। अनि युजरबाट कहाँ पुऱ्याउने भयो, हामीलाई यसमा लिङ्क गराउने भयो, हाम्रो युजर टेबलमा लिङ्क गराउने भयो
अब युजर टेबलको हामीलाई डेटा एक्सेस गर्नु पर्यो भने चाहिँ कसरी गर्न मिल्यो भन्दाखेरि चाहिँ प्रो डट युजर डट युजर नेमहरू है त युटिएसएभी भनेर आयो नि होइन। सो के गरी एक्सेस भयो भन्दाखेरि चाहिँ चाइल्डबाट प्यारेन्टको एक्सेस गर्न इज नट ए बिग थिङ है। युजरबाट के भयो युजर मोडल थियो प्रोफाइल सरी युजर डट सरी प्रोफाइल डट युजर डट अनि त्यस पछाडि हाम्रो कहाँ गयो थियो युजर टेबलको फिल्ड कोलम नेम राखेर चाहिँ के भयो एक्सेस भयो है। यो कसरी एक्सेस भएको बुझ्नु भएको भएन। लेट्स सी हेर अब युजरबाट चाहिँ हेरौँ है ल। युजरले चाहिँ आफ्नो प्रोफाइल एक्सेस गर्नु पऱ्यो भने कसरी गर्छ त प्रोफाइलले त युजर एक्सेस गर्यो किन भन्दाखेरि हामीले त्यहाँ युजर फिल्ड भनेर राखिदिएको छ प्रोफाइलमा त होइन। तर युजरमा त प्रोफाइल भन्ने हामीले कोलम फिल्ड त एड गरिदिएको छैन अब कसरी एक्सेस गर्ने त है। त्यो पनि त एक्सेस गर्नु पऱ्यो नि। सो लेट्स सी है त अर्को user dot objects dot get id equals to 1 user equals to है त user dot profile गऱ्यो भने के हुन्छ हेर्नुहोस् त user object has no attribute profile भन्यो नि होइन। user dot user गऱ्यो भने चाहिँ के हुन्छ हेर्नुहोस् त प्रोफाइल अब्जेक्ट 1 भनेर आयो नि होइन। मैले अहिले रिलेटेड नेम युजरै राखेँ त्यही भएर अलिकति बुझ्नलाई चाहिँ अलिकति गाह्रो हुने भयो कि अब है। सो म यहाँ युजर नराखेर युजरको प्रोफाइल भनेर राख्छु है त बुझ्न अलिकति सजिलो हुन्छ ल। मैले फेरि अर्को पनि एउटा माइग्रेसन बनाएँ म्यानेजर मेक माइग्रेसन्स म्यानेजर भाइ अब यो रिफ्लेक्टै हुँदैन गर्न चाहिँ गरेँ मैले किन भन्दाखेरि रिफ्लेक्ट हुने चान्सेस चाहिँ एकदमै कम छ है। मैले गर्न चाहिँ गरेँ फेरि म एकचोटि कल चाहिँ गर्छु डेटाबेस कल गरेर चाहिँ हेर्छु यो रिफ्लेक्ट हुन्छ जस्तो चाहिँ लागेको चाहिँ मलाई सेल्फै रिस्टार्ट गर्नुपर्छ जस्तो लागेको चाहिँ। सो लेट्स सी है त अब युजर डट युजरको प्रोफाइल एज नो एट्रिब्युट युजरको प्रोफाइल भनेर आयो है रिफ्लेक्टै भएन यो फेरि सेललाई रिस्टार्ट गराउनु पर्ने भयो। भेटेन है। सो युजर डट युजर गर्दाखेरि कसरी भेटेको थियो बुझ्नु भयो नि होइन। हाम्रो रिलेटेड नेमले गर्दाखेरि चाहिँ भेटेको थियो क्या है। स्टार के अल्छी गर्नु है अब मेरो सबै पुरानो कमान्डहरू गयो कि क्यासमा बसेको भन्दै from apps dot common dot कहाँ थियो हाम्रो apps dot common dot models import सबै है। मोडल नेम apps dot common भन्छ नि त त्यहाँ केही मिस्टेक भयो होला है मैले त्योबाट लिन्छु ल अघि नै हामीले लिइसकेको छ। सो नट लेट्स नट टेक मच टाइम है मोडल्स रहेछ सायद थाहा छैन के भएको स्पेलिङ मिस्टेक भयो होला है। सो के भयो भन्दाखेरि सबै इम्पोर्ट गरेँ मैले है। सो सबै इम्पोर्ट गरेपछि हाम्रो के भयो भन्दा प्रोफाइल पनि आयो त। अब फेरि हेरौँ है त प्रोफाइल इक्वल्स टु प्रोफाइल डट अब्जेक्ट्स डट गेट id equals to 1 है। प्रोफाइल डट युजर आयो नि होइन। प्रोफाइल डट सरी युजरको नेम युजरको प्रोफाइल भेटेन होइन।
सो हाम्रो अर्को मैले के गर्दै थिएँ भन्दाखेरि युजर है, युजर इक्वल्स टु युजर के भनेर गरेको थियो, अनि इम्पोर्ट मात्र गरेको, केहीमा राखेको छैन है, हो गेट युजर मोडल भनेर। ठिक छ, युजर इक्वल्स टु गेट युजर मोडल है, यु इक्वल्स टु यु भनेर भेरिएबलमा राखेँ है, युजर डट objects dot get id equals to 1 राखेँ मैले हो। यु के आयो हेर्नुहोस् त, अब यु डट प्रोफाइल के आयो, केही पनि आएन, प्रोफाइल अन्डरस्कोर सेट के आयो, केही पनि आएन होइन। सो अब हामीलाई फेरि अब अघि अघि केबाट आइरहेको थियो भन्दाखेरि यु डट युजर गर्दाखेरि आइराखेको थियो होइन। अब लेट्स सी है त, अब त त्यसले आएन नि होइन। अब हामीलाई के चाहिन्छ भन्दाखेरि यो रिलेटेड नेमको काम चाहिँ यस्तो बेला आउँछ है, यु डट युजरको प्रोफाइल गर्दाखेरि त अब प्रोफाइल अपडेट भेट्यो नि होइन। सो यस्तो खालको रिभर्स रिलेसन छ नि, यस्तो खालको रिलेसनहरू मेन्टेन गर्नलाई चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि चाहिँ वान टू वान के अरे रिलेटेड नेम भनेर युज गर्छौँ है। अर्को चाहिँ रिलेटेड क्वेरी नेम भन्ने पनि हुन्छ है, त्यो चाहिँ खासै धेरै युज गरेको छैन मैले। सो एक्ज्याक्टली त्यसले कसरी काम गर्छ भनेर मैले बिर्सिसकेँ है, प्र्याक्टिस गर्दा मात्रै युज गरेको थिएँ। सो रिलेटेड नेम भयो है। अब अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो चाहिँ कति केसेसहरू आउँछ त्यसमा चाहिँ फरेन की फिल्ड राख्नुपर्ने हुन्छ नि होइन। अब यसको त वान टू वान म्यापिङ चाहिँ ठिकै छ होइन, फरेन की फिल्डहरूको केसमा के गर्ने त होइन। जस्तै अर्को एउटा ठिकै छ। अब फरेन की फिल्डको कुराहरू आउँछ क्या, फरेन की फिल्डमा चाहिँ कस्तो हुन्छ, यसको त वान टू वान म्यापिङ हुन्छ होइन। अब फरेन की फिल्डको म्यापिङ चाहिँ कस्तो हुन्छ त, देखाउनु पर्दैन होला है। फरेन की फिल्ड भनेको के हो, वान टू मेनी रिलेसन हो है। वान टू मेनी रिलेसन हुन्छ नि, वान टू मेनी रिलेसनलाई हामीले ठ्याक्क उल्टाइदियो भने मेनी टू वानको रिलेसन पनि निस्क्यो नि होइन। ज्याङ्गोमा चाहिँ फरेन की मात्र छ कि, वान टू मेनी भने चाहिँ मेन टू वान भने नि मेन्टेन गर्नको लागि चाहिँ हामीसँग भएको भनेको चाहिँ फरेन की फिल्ड मात्र हो, अरू केही पनि फिल्ड छैन हामीसँग है त्यो रिलेसन मेन्टेन गर्नको लागि। सो फरेन कीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो प्रोफाइल छ नि, अब यो प्रोफाइलमा अहिले त हामीले वान टू वान फिल्ड युज गरेको छौँ होइन। अब जस्तै है यो फरेन की फिल्ड भएको भए त के हुन्थ्यो भन्दाखेरि त एउटा युजरको मल्टिपल प्रोफाइल बनाउनु मिल्थ्यो होइन। किन भन्दाखेरि त फरेन की फिल्डै त्यस्तै हुन्छ नि त। अब अहिलेको केसमा त हामीले मल्टिपल प्रोफाइल बनाउनु त मिल्दैन एउटै युजरको, मिल्छ त त्यो पोसिबल छ त छैन नि होइन। जस्तै प्रोफाइल डट अब्जेक्ट्स डट क्रिएट होइन, युजर अन्डरस्कोर आइडी इक्वल्स टु 1 गऱ्यो भने त्यो त दिएन नि, यसले डुप्लिकेट इन्ट्री फर की भन्यो नि, कमन्स प्रोफाइल डट युजर आइडी भन्यो नि। किन यसले यस्तो भन्यो भन्दाखेरि चाहिँ वान टू वान रिलेसन मेन्टेन गरेको छ क्या यसले। वान टू वान रिलेसन मेन्टेन गर्ने बित्तिकै हाम्रो रिपिटेसन त हुनु भएन नि म्यापिङ होइन। एउटा युजर टेबलबाट प्रोफाइल टेबलको म्यापिङ त मल्टिपल हुनु भएन, रिपिटेड हुनु भएन होइन। सो हाम्रो अब जस्तै रिपिटेडली चाहिने केसहरू पनि आउँछ कि, जस्तै कुनै पर्टिकुलर युजरको चाहिँ हामीलाई सेल्स मेन्टेन गर्नु पऱ्यो अरे है। त्यो युजरको सेल्स मेन्टेन गर्दाखेरि के हुन्छ, एउटै युजरले कतिचोटि सेल गरिरहेको हुन्छ नि त, सरी बाई अथवा ओके सेल्स भन्दाखेरि हाम्रो कस्टमरले त एउटै कस्टमरले एउटै युजर कस्टमरले त कतिचोटि हाम्रो प्रोडक्टहरू किनिराखेको हुन्छ नि होइन। त्यो गर्दाखेरि त भनेको छ त एउटै टेबलमा मल्टिपल कुराहरू स्टोर गर्नुपर्ने भयो नि होइन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फरेन की रिलेसन युज गर्छ है। सो फरेन की रिलेसन हाम्रो यो एप्लिकेसनमा युज गर्ने कहाँ भन्दाखेरि
टिम्समा नि खासै आवश्यक त होइन, तैपनि म एड गरिदिन्छु है त। अथवा लेट्स बी 1 to 1 फिल्ड भयो। अर्को what can we do त, कमन स्कोर ब्लग होइन। ओके, एउटै युजरले मल्टिपल ब्लग्स त बनाउन सक्छ नि होइन। एउटै लाइक एउटै अथर त मल्टिपल के अरे एउटै अथरले मल्टिपल बुकहरू लेख्न सक्दैन त, मल्टिपल बुकहरूमा चाहिँ ब्लगहरू त लेख्न सक्छ नि होइन। सो लेट्स मेक एन ब्लग एप है त, ए सरी ब्लग मोडल बनाऊँ है त एउटा। सो क्लास ब्लग भनेर मैले बनाएँ है। अब यसमा पनि हामीले के डेट टाइम मोडल भनेर हामीले बनाएको छ नि होइन, त्यही मोडललाई इनहेरिट गराइदियो हामीले। सो यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ अथर भन्ने कुरा हुन्छ है। अथर इक्वल्स टु मोडल्स डट फरेन की होइन। फरेन की हुन्छ नि त है, मल्टिपल अथर हुनसक्छ नि है। अब हाम्रो यसमा के हुन्छ, युजर हुन्छ है। अब युजरलाई कसरी एक्सेस गर्ने भनेको छु मैले गेट युजर मोडलको थ्रु है। सो अब हेर्नुहोस् है त, हाम्रो ज्याङ्गोको एप्लिकेसन सुरुमा लोड हुँदाखेरि जस्तै हामीले रिस्टार्ट गर्छौँ नि सर्भर, सबै कुरा एकैचोटि लोड हुन्छ नि। अब हेर्नुहोस् गेट युजर मोडल चाहिँ टाइम एन्ड अगेन लोड भएको भए एभ्री मोडलमा चाहिँ कल भएको भई गरिराखेको छ कि। यस्तो कुराहरूलाई पनि हामीले कन्सटेन्टहरूमा राखिराखेको हुन्छ है। यस्तो यो घरिघरि एउटै कुरा कल भएको भई गर्ने कुराहरूलाई चाहिँ अहिले चाहिँ मैले राखिनँ। सो कन्सटेन्टलाई जहिले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अल क्यापिटलमा है, त्यसरी त्यो पुरै क्यापिटलमा छ भने चाहिँ त्यो कन्सटेन्ट हो भनेर बुझ्छौँ है हामीले। गेट युजर मोडल होइन, युजर मोडल आयो हाम्रो, एउटा के भयो अथरको युजर भयो। अब अन डिलिट इक्वल्स टु डु नथिङ भन्ने नि एउटा हुन्छ जस्तो लागेको थियो। डु नथिङ भन्ने हो त्यो ठ्याक्कै के छ मैले बिर्सेँ है। सो हेर्नुपर्छ, डकुमेन्टेसन हेर्नुहोस् है हजुरहरूले।
Okay, sorry everyone, है मेरो इन्टरनेट गयो सो मैले एउटा ओके है अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अथर इक्वल्स टु मोडल स्टार फरेन कि युजर अन्टिरियर मोडल स्टार क्यासकेड गऱ्यो हामीले है अब यसमा नै रिलेटेड नेम राख्नु भए मिल्छ है फेरि रिलेटेड नेम राखेर गर्ने कि नगर्ने भन्ने कुरा है पहिला म नराखिकन गरेर देखाउँछु अनि त्यसपछि राखेर गरौँ है त अथर भयो है अब अर्को हाम्रो ब्लगमा के हुन्छ भन्दाखेरि टाइटल हुन्छ है सो मोडल्स डट क्यार फिल्ड max length equals to 250 हैन त्यो भयो स्लग राख्नु मन लाग्यो भने स्लग राख्दा पनि हुन्छ मोडल्स डट स्लग फिल्ड भन्ने नै छ एउटा अनि त्यस पछाडि म्याक्स लेन्थ राखेँ मैले म्याक्स लेन्थ इक्वल्स टु 250 है अब जस्तै यसमा चाहिँ हामीलाई युनिक राख्नु पर्यो रे स्लग चाहिँ हैन युनिक चाहिँ डेट वाइज युनिक राख्नु पर्यो अथवा के गर्नु पर्यो भने चाहिँ स्लगमा चाहिँ हामीसँग एउटा त्यहाँ हुन्छ कि युनिक फर डेट भनेर त्यहाँ हुन्छ कि है अब युनिक फर डेट गऱ्यो भने चाहिँ अर्को कुनै एउटा फिल्ड चुज गर्नुपर्ने हुन्छ कि कुन फिल्ड अब हाम्रो जस्तै डेट टाइम फिल्ड हुन्छ नि कुनै एउटा जस्तै पब्लिस डेटहरू होला होइन यस्तो खालको चुज गर्नुपर्ने हुन्छ है अहिले चाहिँ मैले राखिनँ है त स्लग फिल्डै हटाइदिन्छु म हजुरहरू चाहिँ यो इम्प्लिमेन्टेसन गर्नुहोस् है स्लग फिल्डै हटाइदिएँ अहिले मलाई जति चाहिएको छ त्यति मात्र बनाउँदैछु म सो अर्को चाहिँ मैले अघि त्यो चोइस फिल्ड बनाएर देखाउँछु भनेको थिएँ नि होइन सो चोइस फिल्डको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा टपलमा राख्छौँ कि है जस्तै हामीसँग चाहिँ एउटा स्ट्याटस भन्ने कुरा छ अरे स्ट्याटस भनेको चाहिँ दुईवटा हुन्छ अरे आइदर पब्लिस्ड हुन्छ अरे अथवा अर्को के हुन्छ ड्राफ्ट ड्राफ्ट मात्र बनाएर राखेको छ अरे होइन आइदर पब्लिस्ड हुन्छ अर ड्राफ्ट हुन्छ अरे होइन त्यो केसमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब चोइस फिल्ड राखिदिने क्या है सो स्ट्याटसमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि चाहिँ मोडल्स डट क्यार फिल्ड नै हुन्छ होइन सो म्याक्स लेन्थ राख्दाखेरि पनि हुन्छ जे गर्दा पनि हुन्छ म्याक्स लेन्थ भनेको चोइस फिल्डमा डेटाबेसमा सेभ गर्दाखेरि चाहिँ के नामले सेभ गर्ने होइन चोइस फिल्डमा त लिमिटेड हुन्छ नि त अब 10वटा चोइसेस छ भने त्यो 10वटा नामभन्दा बाहिरको त केही पनि आउँदैन भनेपछि त्यही 10वटा मध्येको एउटा हाइएस्ट लङ्गेस्ट स्ट्रिङ कुन छ त्यसकै म्याक्स लेन्थ राखिदिँदा पनि भयो नि त चोइस फिल्डमा त होइन सो अर्को चाहिँ एउटा चोइसेस भन्ने पनि त्यहाँ हुन्छ कि क्यार फिल्डमा है चोइसेसमा चाहिँ अब मैले के गरिदिएँ भन्दाखेरि चाहिँ हामीले यहाँ टपल दिन मिल्छ चोइसेस है के चोइस दिने भनेर तर अब यो चोइसेस फिल्डको लागि चाहिँ नर्मल्ली हामीले चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ एउटा जस्तै हाम्रो के हो स्ट्याटस होइन स्ट्याटस चोइसेस इक्वल्स टु के गरेँ भन्दाखेरि चाहिँ मैले ड्राफ्ट भनेर बनाएँ है अनि यसलाई चाहिँ ड्राफ्ट लेखेँ मैले सपोज अब यो दुईटामा डिफ्रेन्स के हो त ड्राफ्ट लेखेको छ फेरि अर्को पनि ड्राफ्ट नै लेखेको छ होइन अब अर्को होइन अर्को पनि बनाउँछु म अर्को चाहिँ सपोज पब्लिस्ट है पी मात्र राखेको भयो नि मैले पब्लिस्टै राखेँ है त यो किन राखेको भन्ने एकछिन है म च्याटहरू पनि खोल्छु ओके अर्को चाहिँ के राख्यो भन्दाखेरि पब्लिस्ट भनेर राखेँ नि होइन पब्लिस्ट भनेर किन राखेको त है एउटा पब्लिस छ फेरि यहाँ पनि पब्लिस नै छ यता ड्राफ्ट छ फेरि यता पनि ड्राफ्ट नै छ यो किन राखेको त होइन देयर क्यान बी सम रिजन है सो लेट्स एक्सप्लोर है त हाम्रो डकुमेन्टेसनले के भनेको छ हेर्नुहोस् है त चोइस फिल्डको लागि चोइस
स्पेलिङ मिस्टेक CS choices है choices equals to भनौँ न अझ है ल हेर्नुहोस् है त For every field that has choices set, the object will have a get foo display भनेको छ है मेथड भएर foo is the name of the field भन्ने नि होइन ओके अहिले यो फू भनेको के हो बुझ्नु भएन होला होइन लेट इट बी अहिलेलाई है मैले यहाँ खोजेको कुरा चाहिँ ठ्याक्क भेटिनँ कि जस्तै यसको केसमा हेर्दा एसएमएल भनेको छ यतापट्टि स्मल मिडियम लार्ज भनेको छ नि होइन हाम्रो चाहिँ चोइस फिल्डमा चाहिँ के गर भन्छ भन्दाखेरि चाहिँ यसरी टुपलमा राख भन्छ है अनि यो जुन एसएम र एल छ नि यो चाहिँ डेटाबेसमा सेभ हुँदाखेरि चाहिँ एसएम र एल भनेर सेभ हुन्छ है अनि युजरलाई हामीले फर्म युज गरेर फ्रन्ट एन्डमा हामीले देखाउँछ नि जुन युजरलाई मोडल फर्म युज गर्दाखेरि त्यो बेला युजरलाई देखाउँदा चाहिँ के देखाउँछ भन्दाखेरि स्मल मिडियम लार्ज भनेर देखाइदिन्छ कि है युजरले चुज गर्दाखेरि चाहिँ अब के चुज गर्नु पायो भन्दाखेरि स्मल मिडियम लार्ज चुज गर्नु पायो तर डेटाबेसमा सेभ हुँदा चाहिँ के भएर सेभ हुने हो भन्दाखेरि चाहिँ एसएमएल भनेर सेभ हुने हो कि तिनीहरूको भ्याल्यु चाहिँ एसएम र एल हुने भयो है यो कुरा बुझ्नु भएको भएन गरेर हेर्नुहोस् है त म्याक्स लेन्थ पनि 2 दिएको छ नि हेर्नुहोस् त यसमा मैले अझ यहाँ खोजेको कुरा भेटिनँ होइन चोइस इज इक्वल्स टु अकाउन्ट टाइप चोइस भनेको छ अझ यसलाई त अहिले हामीले क्लासभित्र राखेको छ क्लासभित्र पनि नराख भन्छ क्या अझ कन्डिसन इफ एल्स केसको कुरा हेरेर आयो लेट्स नट अहिले हामी क्वेरी सेटमा गरौँला यो केसहरू होइन चोइस इज इक्वल्स टु के भयो मिडिया टाइप र चोइसेस भनेको छ टेक्स्ट चोइस बनाएर गरेको रहेछ यसमा है त्यो माथिबाट चुज गर्नको लागि ठ्याक्क खोजेको पिडिएफमा खोजेको भेटिनु हजुरहरू हेर्नुहोस् है त्यो हुने त्यही नै हो है A sequence of true double use a choice for this. If this is given, the default form widget will be selected for instead of the standard text field and will limit choices to the given choices भनेको छ होइन अझै यहाँ भेटेको खोजेको कुरा ठ्याक्क भेटेन हजुरहरूले हेर्नुहोस् है त्यसमै डकुमेन्टेसन पनि दिएको छ होइन के को लागि दुइटा युज गरेको भनेर चाहिँ मैले ठ्याक्क भेटिनँ है सो लेट्स नट स्पेन्ड आवर टाइम अन दिस मैले भनिदिइहालेँ होइन सो एउटा चाहिँ के भयो ड्राफ्ट भयो पब्लिस भयो होइन यो दुइटा कुरा हुने अब हाम्रो भ्याल्यु चाहिँ दुइटामा लिमिट हुने भयो कि अरू भ्याल्यु हुने नै भएन कि चोइसेस चाहिँ अब हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ स्ट्याटस चोइसेस हुने भयो है स्ट्याटस चोइस हुने भयो है अब डिफल्टमा चाहिँ के राख्दिनँ त डिफल्टमा चाहिँ मैले के राखिदिएँ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है त मैले भनेको थिएँ नि यो अगाडिको भ्याल्यु भने चाहिँ हाम्रो के हो डेटाबेसमा स्टोर हुने भ्याल्यु हो भनेको थिएँ नि होइन सो त्यही भएर डिफल्ट फिल्ड राखिदिएको है त डिफल्टमा चाहिँ ड्राफ्ट भनेर राखिदियो है त सो अब यसलाई फेरि माइग्रेसन बनाउँ है हामी माइग्रेसन त बनाउनु पऱ्यो यतिकै त हुँदैन होइन /manage.py make migrations माइग्रेट है माइग्रेट पनि भयो हेर्नुहोस् है त अब ब्लक पनि बन्यो हाम्रो है ब्लक भन्ने एउटा टेबल बन्यो नि होइन यतै बनेको छ अब यसमा देखाए पनि ब्लक भन्ने बन्यो नि ब्लक्स _ ब्लक भनेर ब्लक्स भन्ने एपभित्र ब्लक भन्ने मोडल बन्यो है हाम्रो टेबल बन्यो सो अब यसलाई चाहिँ हामीले कसरी गर्छौँ त यो गर्दाखेरि हाम्रो लाइक मैले यहाँ बडीहरू केही पनि एड गरेको छैन है अहिले के छ मैले नथिङ केही पनि एड गरेको छैन है अब यसलाई के क्रिएट मोडल बनाएर गर्ने कि कसरी गर्ने त है हाम्रो टेम्प्लेटमा गरौँ न त यो कुरा चाहिँ है त सो टेस्ट बडी भनेर राखेको रहेछ यो मेरो साइन इनले छ हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ हाम्रो त्यो कुन हो प्रोडक्ट्स होइन प्रोडक्ट्स चाहिँ सबै यो लेआउट्स भन्ने छ नि यो लेआउट्स भन्नेमा अहिले केही पनि छैन सो लेआउट्समा चाहिँ हामी प्रोडक्टको युआरएल दिएर गरौँ होइन सरी ब्लक सरी नट प्रोडक्ट ब्लकको कुरा यहाँ छ त कतै
लेबल पेजेस पेजेसभित्र ब्लग भन्ने रहेछ होइन ब्लग समथिङ भनेको छ ओके सो हाम्रो चाहिँ ब्लग क्रिएट गर्नु पऱ्यो सपोज है मैले अब त्यो लिङ्कहरू गराएन है युआरएल भन्ने हाम्रो ट्याग छ नि जुन टेम्प्लेट ट्याग त्यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ युआरएल दिन्छ भनेर हामीले अस्ति नै अगाडि गरिसकेको छ नि होइन योभन्दा अगाडि अर्को मेरो गिटल्याबमै होला त्यसमा हेर्नुहोस् है कसरी गराउने भनेर टेम्प्लेटमा युआरएल भन्ने ट्याग कसरी इम्प्लिमेन्टेसन गर्ने भनेर चाहिँ सो हामीसँग के भयो भन्दाखेरि चाहिँ यस्तो कुरा आयो हामीसँग अर्को के छ मोडल्स टेम्प्लेट्सभित्र छ मैले एउटा कुरा जहिले पुस गरिदिनु बिर्सिन्छु पहिला म आज कलेक्ट गरिराख्छु है txt है एड पनि गरेर राख्छु जहिले पुस गर्नु बिर्सिन्छ कि यो कुरा चाहिँ त्यही भएर आज पुस गरिदिएको हामीले के गर्दै थियौँ भन्दा ओके टेम्प्लेट्समा चाहिँ हामीले के गर्दै थियौँ हामीसँग स्केलेटन त छ अलरेडी टेम्प्लेटको अब हामीलाई के चाहिने भन्दाखेरि त फर्म चाहिने हो त्यो फर्मले चाहिँ हामीलाई के देखाइदिन्छ भन्दाखेरि चाहिँ अब त्यसको लागि हामीले के गर्यौँ ब्लग भन्ने एप्लिकेसनभित्र चाहिँ एउटा के बनायो भन्दाखेरि चाहिँ भ्यू बनाउनु पऱ्यो होइन त अनि है सो क्लास हाम्रो के गर्यो ब्लग क्रिएट भ्यू भनेर गऱ्यो है सो यसमा चाहिँ हामीले के राख्यौँ भन्दाखेरि चाहिँ क्रिएट भ्यूलाई इनहेरिट गरायो क्रिएट भ्यू है क्रिएट भ्यूलाई चाहिँ हामीले के गरायो भन्दाखेरि इनहेरिट गरायो होइन अहिले त पास गरिदिएँ अब हामीले फर्म बनाउने कि नबनाउने भन्ने हाम्रो चोइसको कुरा है सो फर्म बनाउनको लागि चाहिँ मैले यतैबाट कपी गरेँ है त टिम्स के भित्र बनाएको थियो हामीले प्रोडक्ट्सभित्र बनाएको थियो है फर्म सो मैले यहीँबाट कपी गरेँ ल यतापट्टि ब्लग्सभित्र पनि एउटा फर्म्स डट पाई भनेर बनाउनु पऱ्यो पहिला सुरु डट पाई सो यहाँनिर पेस्ट गरिदिउँ है प्रोडक्ट होइन हामीलाई के चाहिएको भन्दाखेरि चाहिँ ब्लग्स डट मोडल इम्पोर्ट ब्लग है ब्लग भन्ने चाहिँ मोडल चाहिएको नि हामीलाई होइन जति चाहिन्छ त्यति मात्रै इम्पोर्ट गर्ने ब्लग है यसलाई यसरी पनि इम्पोर्ट गर्न मिल्छ थाहा छैन ब्लग एज बी गऱ्यो भने चाहिँ अब हामीले बी युज गऱ्यो भने चाहिँ है थाहा छैन यसरी गर्न मिल्छ भनेर मैले सायद पाइथन पढाउँदा भनेको थिएँ होला अरू के भयो अरू केही गर्नुपर्छ अरू केही पनि गर्नु पर्दैन हामीले यति गर्दै पुग्यो होइन सो क्लास 8 गर्दै गयो फर्म कन्ट्रोल भनेर यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब फर्म क्लास के राख्यौँ फर्म क्लासको नेम पनि चेन्ज गरौँ क्रिएट ब्लग फर्म है सो using create block form हामीले क्रिएट ब्लग फर्म युज गऱ्यो होइन अब अर्को चाहिँ हामीले के चाहियो भन्दाखेरि चाहिँ टेम्प्लेट नेम है टेम्प्लेट नेम इक्वल्स टु टेम्प्लेट नेम पनि अब अस्ति नै मैले भनेको थिएँ नि होइन हामीले चाहिँ क्लास बेस्ड भ्यू युज गर्दाखेरि एउटा एडभान्टेज फर्म अथवा क्लास बेस्ड भ्यू नभनौँ अथवा फर्म युज गर्दाखेरि चाहिँ एउटा एडभान्टेज के छ भन्दाखेरि चाहिँ यही फर्मलाई हामीले युज गर्न पाउँछ भनेको थिएँ नि होइन सो मैले यही नै युज गरेँ है त ए सरी एउटै फाइल चाहिँ युज गर्न पाइन्छ भनेको थिएँ नि मैले है सो अहिलेलाई मैले के गरेँ भन्दाखेरि चाहिँ त्यही कुरा युज गरेँ है फर्म क्लास के भयो हाम्रो क्रिएट ब्लग फर्म भयो टेम्प्लेट नेम यो छ अब अर्को कुरा के चाहिन्छ भन्दाखेरि चाहिँ सक्सेस युआरएल चाहिन्छ होइन सक्सेस युआरएललाई चाहिँ अहिले मैले यो युआरएलमा पठाइदिएँ है त हाम्रो रुट युआरएलमा पठाइदिएँ है बेसी अहिलेसम्म केही बिग्रेको छ कि छैन अहिलेसम्म केही पनि बिग्रेको छैन रहेछ अब यसलाई पनि हामीले युआरएल त दिनु पऱ्यो है सो यसको लागि फेरि एउटा युआरएल डट पाई भनेर फाइल बनाउनु पऱ्यो नि होइन
urs.py भनेर फाइल बनाएँ हामीले। मैले यतैबाट कपी गरेँ सबै कुरा urs.py मा हैन। सो हामीलाई यहाँबाट चाहिएको हैन app.blocks ब्लक्सबाट सबै थोक चाहिएको हामीलाई। अब क्रिएट भ्यू लाई के गर्नु पर्यो डट एज भ्यू गर्नु पर्यो नि हैन। यसको नेमहरु दिँदा पनि हुन्छ नेम इक्वल्स टु के राख्ने राखिदा हुन्छ। मैले राखिन नेम पनि केही पनि राखिन है। अब यो युआरएल लाई त हामीले यतापट्टिबाट बेस युआरएल बाट कल गर्नु पर्यो नि हैन। यो कन्फिग भित्रबाट कन्फिगरेसन भित्रबाट यो यसलाई चाहिँ नर्मली हामीले अहिले ज्याङ्गो प्रोजेक्ट भनेर नाम छ नि यसलाई चाहिँ हामीले रिनेम गराएर कन्फिग बनाउनु मिल्छ है। त्यो रिनेम गराउँदाखेरि के कुरा चाहिँ याद गर्नुपर्ने रहेछ हेर्नुस् है त। प्रोडक्ट्स भित्र चाहिँ हाम्रो के भयो blocks/url है blocks/apps हैन हाम्रो के छ blocks.url भेट्यो हैन। हो केही पनि एरर आउँदैन। सो अब हाम्रो युआरएल चाहिँ के हुने भयो बेस url/blocks/create भन्ने हुने भयो हैन। सो बेस url/blocks/create भयो नि हाम्रो हैन। create view is missing a query set define create view dot model query set dot override create query set get query set missing भन्छ नि त। सो के मिस भएछ त हाम्रो लेट्स सी फेरि कहाँ गयो कहाँ गयो ब्लक्स भ्यू है। ब्लक्स भ्यूमा चाहिँ हाम्रो के मिस भएछ त एउटा त फर्म क्लास भयो टेम्प्लेट नेम भयो। What are we missing? यसमा के मिस भयो क्वेरी सेट फर्म क्लास दिइसकेपछि उतापट्टि मोडल केबाट छ मोडल फर्मबाट नै छ ब्लक छ डिफल्टमै ब्लक डट डिफल्टमै आउनु पर्ने हो। सो डिफल्टमा किन आएन त ब्लक डट क्रिएट भ्यू के मिस गरेँ मैले लेट्स सी है त अगाडिको भ्यूमा एनिथिङ के मिस भएको जस्तो लागेन। फर्म क्लास भयो टेम्प्लेट नेम भयो हैन। उयो क्रिएट भ्यूमा हेरौँ है त डकुमेन्टेसनमा हेरौँ है। create view is missing define create view dot model create view dot query set or override create view dot फर्म क्लास राखिसके पछाडि पनि यसले मोडल नेम एक्सपेक्ट गर्दो रहेछ जस्तो लाग्यो है। प्रोबेबल चाहिँ त्यही हो जस्तो लाग्यो मलाई चाहिँ। फर्म क्लास राखिसके पछाडि त्यो मोडल नेम चाहिँ नभए पनि हुनुपर्ने हो। मोडल इक्वल्स टु ब्लक मोडल है। I'm googling it. Django.create view ले के खोज्यो भन्दाखेरि चाहिँ मिसिङ पर्मिसन रिक्वायर्ड टेम्प्लेट नेम फिल्ड दिएको रहेछ मिस के भयो त नेम इक्वल्स टु यो ट्राई टु चेन्ज द युआरएल प्याटर्न टु समथिङ भनेको छ फेरि युआरएल प्याटर्नको इस्यु त छैन हाम्रो त। क्रिएट भ्यू मोडल फिल्ड्स हैन यति भयो पुग्नु पर्ने हो। यसमा टेम्प्लेट नेम चाहिँ दिएको छैन रहेछ टेम्प्लेट नेम अटो क्रिएट गरेको छ यसमा अथर अन्डरस्कोर फर्म भनेर। हाम्रो पनि यति भयो सफिसियन्ट हुनुपर्ने हो। आई डोन्ट नो के मिस भयो त्यसमा। क्रिएट भ्यू इज मिसिङ डिफाइन क्रिएट भ्यू डट मोडल क्रिएट भ्यू डट क्वेरी सेट अर ओभरराइड क्रिएट भ्यू डट गेट क्वेरी सेट भने है। फर्म क्लास यो राखिदिएको छ मोडल यो छ ब्याक एन्ड टेम्प्लेट यो छ हैन सक्सेस युआरएल पनि राखेको छ। यसो यतिकै काम गर्नुपर्ने हो। कसैले यसमा केही मिसिङ भेटेको छ हेर्नुस् त।
सिंगल अब्जेक्ट टेम्प्लेट सफिक्स यो भयो सिंगल टेम्प्लेट अब्जेक्टले टेम्प्लेट रिटर्न गर्ने हो कि टेम्प्लेट नेम रिटर्न गर्ने हो हैन त्यसपछि पेज क्रिएट भ्यूमा जाउँ पेज क्रिएट भ्यूमा अब ब्लग एक्सेस चाहिँ कसरी गर्ने त जस्तै अहिले हामीसँग युजर के छ युजर छ युजर डट ब्लग गरेर भेट्छ भेटेन नि ब्लग अन्डरस्कोर सेट हेर्नुहोस् त भेट्यो नि होइन भने पछाडि अर्को चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ब्लग अन्डरस्कोर सेट गऱ्यो भने चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि चाहिँ भएभरको सबै जति पनि युजर रिलेटेड ब्लगहरू छ नि सबै एक्सेस भयो भने पछाडि सेट भनेको के हो त सेट भनेको मोर देन वान अब्जेक्ट्स है अब फरेन की फिल्डमा के हुन्छ यो युजरको चाहिँ मोर देन वान अब्जेक्ट हुन्छ नि त त्यही भएर ब्लग अन्डरस्कोर सेट गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ युजरले चाहिँ हाम्रो ब्लग एक्सेस गर्यो है त भएभरको सबै ब्लग एक्सेस गर्यो सो ब्लग अन्डरस्कोर सेट डट काउन्ट गर्यो भने चाहिँ के हुन्छ हाम्रो काउन्ट गरिदिन्छ कतिवटा ब्लग छ त युजरको दुईवटा ब्लग रहेछ नि होइन सो अर्को चाहिँ जस्तै ब्लग अन्डरस्कोर सेट डट फर्स्ट भन्ने छ हेर्नुहोस् है त फर्स्ट अब्जेक्ट भेट्यो नि होइन अब फेरि अर्को के छ भन्दा लेटेस्ट भन्ने छ होइन लेटेस्ट रिक्वायर ओके लेटेस्टमा चाहिँ अब लेटेस्ट फिल्ड नेम पनि दिनुपर्ने हुन्छ अब जस्तै क्रिएटेड एट फिल्डबाट लेटेस्टली है क्रिएटेड हेर्नुहोस् त अब लेटेस्ट क्रिएटेड एट फिल्डबाट भेट्यो नि अघि मेरो त्यो की एरर भएको थियो है सो यस्तो खालको फिल्डहरू अब यो सबै हामीले के गर्यो भन्दा क्वेरी सेटमा युज गर्ने है युजर डट ब्लग अन्डरस्कोर सेट डट लेटेस्ट गऱ्यो है अस्ति हामीले फिल्टर गरेको थियो नि होइन ब्लग डट अब्जेक्ट्स डट अल गऱ्यो भने पनि के गर्छ भन्दाखेरि क्वेरी सेट रिटर्न गर्छ है यति बेलासम्म चाहिँ हाम्रो डेटाबेसमा केही पनि हिट भएको हुँदैन कि जस्तै अब अल होइन यसको चाहिँ अब हामीले स्लाइसिङ गरिदिन्छौँ नि जब यसरी इन्डेक्सिङ गर्छौँ नि अब चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ हिट गरिदिन्छ कि यस्तो कुरा चाहिँ हाम्रो क्वेरी सेट क्यासिङहरूको कुराहरू आउँछ है सो यो पनि हामीले स्टडी गर्नुपर्छ अब अहिले चाहिँ हेर्नु है त ब्लक डट अब्जेक्ट डट अल गऱ्यो हामीले है अब अघि हामीले के गरेको थियो भन्दाखेरि यो सेट देखाइरहेको थियो मैले है युजर डट ब्लग अन्डरस्कोर सेट गरेँ होइन यो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब हामीलाई भएभरको सबै ब्लकको चाहिँ देखाइदिने भयो कि होइन युजरको भएभरको सबै ब्लक आयो कि यसमा चाहिँ होइन डट फर्स्टले कसरी फर्स्ट गऱ्यो भएभरको सबै ब्लकहरू आइदियो अब यो सधैँ सेट युज गर्नु त गाह्रो हुन्छ नि कस्तो केसमा अझै गाह्रो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एकदमै लामो क्लास नेम हुन्छ नि त्यस्तो केसमा चाहिँ एकदमै गाह्रो हुन्छ कि सेट युज गर्न है त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि रिलेटेड नेम आउँछ कि फेरि अब हामीले रिलेटेड नेम राखिदिउँ न त यहाँ होइन जस्तै ब्लग अन्डरस्कोर युजर भनेर राखिदिउँ न त एउटा रिलेटेड नेम होइन रिलेटेड नेम इक्वल्स टु ब्लग अन्डरस्कोर युजर भनेर राखिदिएँ हामीले है त अब फेरि मैले सेल फेरि चलाउनु पर्ने हुन्छ मैले त्यो गरिनँ है यो हुन्छ भने हजुरहरूले बुझ्नुभयो नि है म यो कुराहरू पुस गरिदिन्छु आफै टेस्ट गर्नुहोस् है अब चाहिँ हामीले कसरी एक्सेस गर्न मिल्यो भन्दाखेरि चाहिँ अघिको केसमा हामीले के युज गरिरहेको थियो भन्दाखेरि चाहिँ ब्लग अन्डरस्कोर युजर सरी के अरे ब्लग अन्डरस्कोर सेट भनेर युज गरिराखेको थियो होइन अब चाहिँ हामीले के गर्नु मिल्यो भन्दाखेरि रिलेटेड नेमको थ्रु चाहिँ एक्सेस गर्न मिल्यो है यो कुरा बुझ्नुभयो यो कुरा बुझ्नुभएको छैन हजुरले अब जस्तै एउटा एकदमै इम्पोर्टेन्ट फिचर चाहिँ क्वेरी सेटमा आइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै पनि एउटा भर्चुअल कोलमहरू बनाउनु पर्ने हुन्छ कि जस्तै सबै कोलम त हामीसँग हुँदैन नि त डेटाबेसमा होइन भर्चुअल कोलम बनाउनु पर्ने हुन्छ कि है त्यो भर्चुअल कोलम बनाउने कसरी ओके भर्चुअल कोलम बनाउनुभन्दा अगाडि मैले अस्ति पनि देखाएको थिएँ नि होइन यो ब्लग अब्जेक्ट वान भनेर चाहिँ यो के को इन्स्टेन्स हो ब्लग भन्ने टेबलको इन्स्टेन्स हो नि होइन सो सेट डट फर्स्ट होइन डट यहाँबाट चाहिँ टाइटल भनेर यसरी एक्सेस गर्नु मिल्छ नि होइन यो चाहिँ किन हो भन्दाखेरि चाहिँ त्यो ब्लग भन्ने
ब्लग क्लास ब्लग मोडलको चाहिँ यो हाम्रो के बनिरहेको छ भन्दाखेरि चाहिँ इन्स्टेन्स बनिराखेको छ है। त्यही भएर चाहिँ हामीले यसरी एक्सेस गर्न पाइन्छ है। अब अर्को कुरा डट टाइटलहरू त छ त्यही हामीलाई, तर हामीलाई के चाहियो अरे भन्दाखेरि चाहिँ एउटा भर्चुअल कोलम चाहियो अरे क्या। त्यो भर्चुअल कोलम चाहिँ कस्तो बेला काम आउँछ भन्दाखेरि जस्तै हाम्रो समहरूको कुराहरू आउँछ नि, त्यस्तो बेला चाहिँ भर्चुअल कोलमको काम आइरहेको हुन्छ होइन। अब ज्याङ्गोमा कति क्वेरी बगहरू पनि छ, क्वेरी सेट बग भनेर ज्याङ्गोले आफैले दिएको छ डकुमेन्टेसनमा। त्यो बगहरूबाट चाहिँ हामीले स्क्रिप गर्ने कसरी भन्ने कुराहरू पनि छ। हामीले कस्टममा आफैले क्लास बनाउनु पर्ने हुन्छ कति केसमा होइन। सो अहिलेलाई चाहिँ हामीले एउटा के गरौँ भन्दाखेरि चाहिँ इट्स नट नेसेसरी है, यो नेसेसरी फिल्ड चाहिँ होइन। तैपनि म एउटा भर्चुअल कोलम बनाएर देखाउँछु है त। भर्चुअल कोलम चाहिँ केलाई बनाएर देखाउँछु भन्दाखेरि यो अथर छ नि, यो अथरबाटै म एउटा भर्चुअल कोलम निकाल्छु है त। अथवा दुईवटा एफ फिल्ड लिएर मान्छ कि मान्दैन आइ एम नट स्योर है। आई ट्राई टु है त, मैले गरेको छैन यो एकदमै। सो त्यसको लागि चाहिँ एउटा ज्याङ्गोमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ हेरौँ है त, ज्याङ्गो ओआरएम हेरौँ है। ज्याङ्गो ओआरएम सर्च गरे पछाडि चाहिँ हामीलाई ज्याङ्गोको मेकिङ क्वेरिज भनेको पुऱ्याइदियो। यो ओआरएम भन्ने मैले ठ्याक्कै खोजेको कुरा चाहिँ भेटेन है। फेरि पहिला ज्याङ्गो ओआरएम भन्दाखेरि ओआरएमको पेजमा पठाउँथेँ। क्वेरी सेट्स एन्ड मोडल्स है। सो यहाँबाट हेरौँ है त, क्वेरी सेट एपिआई रेफरेन्स छ, अर्को लुकअप एपिआई रेफरेन्स होइन, मोडल फिल्ड एट्रिब्युटहरू छ होइन। रिलेटेड अब्जेक्ट्स, मोडल इज क्लास, मोडल इन्स्टेन्स, रेफरेन्स, क्वेरी सेट एपिआईहरू, अर्को लुकअप एपिआई र क्वेरी एक्सप्रेसन्सहरूको पनि काम आउँछ। यसमा चाहिँ हामीसँग एउटा एफ फङ्सन हुन्छ है। वेमा सर्चिङ किन भेटेन, एफ फङ्सन हुन्छ कि हामीलाई चाहिँ एउटा के दिएको छ भन्दाखेरि ज्याङ्गोले एफ फङ्सन भन्ने दिएको छ है। यो एफ चाहिँ कहाँबाट इम्पोर्ट गराउने हो भन्ने कुरा चाहिँ यहाँ हेरौँ भनेको, त्यही नै दिएन। यो काउन्ट एफहरू सायद सबै एउटैबाट हो कि जस्तो लागेको छ, यहीँबाट इम्पोर्ट गर्छु है त म। एफ ट्राई जस्ट ट्राइङ, ओके एफ भन्ने यहीँबाट रहेछ है। हेरौँ त, ओके एफ भन्ने यहीँबाट हो है। अब एफ फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ज्याङ्गोमा एफ फङ्सन भनेको चाहिँ कुनै पनि एउटा हामीले क्वेरीहरू गर्दाखेरि चाहिँ कुनै एउटा पर्टिकुलर कोलमको चाहिँ हामीलाई डेटा ठ्याक्कै एक्सट्र्याक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले एफ युज गर्छौँ कि है। जस्तै एन्ट्री इक्वल्स टु काउन्ट एन्ट्री भनेको छ नि होइन, एउटा एलएस नेमहरू दिएको छ होइन। यो लिमिट अहिले है यो राख्नु पर्दैन अहिले। एन्ट्रिज इक्वल्स टु काउन्ट एन्ट्री भनेको छ नि, भनेपछि एन्ट्रिज भन्ने एउटा फिल्ड बन्ने रहेछ है। त्यसमा चाहिँ अहिले के गरिदियो भन्दाखेरि चाहिँ एनोटेट गर्यो। एनोटेट गरेर के गर्यो भन्दाखेरि चाहिँ एनोटेटले के गर्छ भन्दाखेरि चाहिँ एउटा भर्चुअल कोलम बनाउने काम गर्छ कि है। अब एनोटेट गरेर के गर्यो, एउटा एन्ट्रिज भन्ने फिल्ड बनायो। त्यसमा चाहिँ यो एन्ट्रिज छ नि, एलिएस नेम दिएको छ नि, त्यसको भ्याल्यु चाहिँ यसमा राखिदियो है। यो अलिकति कम्प्लेक्स छ, अझै सजिलो खालको म हेर्छु है। एनोटेसन एनोटेटहरू त यतैतिर होला। ओके लेट्स सी एउटा के हेरौँ। ओके ब्लक डट अब्जेक्ट्स डट एनोटेट काउन्ट एन्ट्री भनेको छ नि होइन। अझै खोजेको जस्तै भेटिरहेको छैन, सजिलो खालको हेरौँ भनेको। यो अब टाइमै धेरै छैन एक्सप्लेन गर्नलाई। नम्बर अफ एन्ट्रिज, ओके यहाँ हेर्नुहोस् त, यो नम्बर अफ एन्ट्रिज भनेको चाहिँ नम्बर अफ एन्ट्रिजमा चाहिँ काउन्ट एन्ट्री गरेको छ नि होइन। भनेपछि एन्ट्री भन्ने चाहिँ एउटा कुनै फिल्ड होला हामीसँग होइन, त्यो फिल्डको चाहिँ भ्याल्यु काउन्ट गरेर राखेको छ क्या है। सो हामीलाई चाहिँ यस्तै गरी भर्चुअल कोलमहरू बनाउनु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एनोटेट युज गर्छ है। एनोटेटले चाहिँ के गरिदिन्छ, एउटा भर्चुअल कोलम बनाउँछ। जसरी अघि हामीले चाहिँ ब्लक डट टाइटल भनेर लियो नि होइन, ब्लक डट फर्स्ट डट टाइटल गरेको थियो हामीले, हामीलाई टाइटल दियो नि। टाइटल किन दियो भन्दाखेरि चाहिँ हाम्रो मोडलको एउटा फिल्ड हो टाइटल है, एउटा एट्रिब्युट हो मोडलको। सिमिलरली अब यहाँ हेर्नुहोस् त, क्यु जेरो डट नम्बर अफ एन्ट्रिज गर्दाखेरि चाहिँ यो नम्बर अफ एन्ट्रिजको डेटा दिन्छ कि हामीलाई। किन भन्दाखेरि चाहिँ यो नम्बर अफ एन्ट्रिज पनि के भयो, एउटा भर्चुअल कोलम बनिदियो कि त्यो टेबलको है। बुझ्नु भएको छ कि छैन मैले भनेको कुरा? बुझ्नु भएको छैन भने भन्नुहोस् है। सो ब्लक डट अब्जेक्ट्स
b equals to block dot objects dot filter अनि यो एनोटेसन भनेको चाहिँ फिल्टर जस्तै है क्वेरी सेटमा मात्र युज गर्न मिल्छ एउटा पर्टिकुलर एउटा सिंगल अब्जेक्टमा गर्छु भन्ने चाहिँ मिल्दैन है फेरि सो डाइरेक्ट एनोटेट युज गर्दा नि हुन्छ मैले चाहिँ फिल्टरै गरिदिएँ किन भन्दाखेरि चाहिँ हामीले फिल्टर गरेर पनि गर्नु मिल्छ भनेर देखाउन खोजेको है जस्ट पर्टिकुलर सेट अफ रेकर्ड्समा मात्र गर्नु पर्यो भने नि मिल्छ भनेर मात्र देखाउन खोजेको है युजर इक्वल्स टु 1 डट एनोटेट एनोटेट गरेर अब के गरिदिउँ भन्दाखेरि चाहिँ COPI सरी COPI copied underscore author equals to F हामीले F भित्र चाहिँ के राख्न पाइन्छ भनेको थिएँ मैले फिल्ड नेम राख्न पाइन्छ भनेको थिएँ नि यो फिल्ड नेम एक्सेस गर्नको लागि चाहिँ फिल्ड नेमको भ्याल्यु एक्सेस गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी युज गर्छौँ भनेको थिएँ नि होइन क्यान नट रिजल्भ किवर्ड युजर इन्टु फिल्ड भने है युजर होइन नि त हाम्रो अथर हो नि त है हाम्रो मोडलमा युज गरेको त्यो अथर भन्ने की युज गरेको छ नि त हामीले होइन ओके अथर यस्तो गरौँ न त अन्डरस्कोर युजर नेम भनेर गरौँ न त है हेरौँ है त अब यो अन्डरस्कोर युज गरेँ नि मैले अन्डरस्कोर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जोइन गर्ने काम गर्छ है हामीले चाहिँ र एसक्युएल भन्दा चाहिँ लेफ्ट जोइन इनर जोइन राइट जोइनहरूको कुराहरू आउँछ नि होइन त्यो जोइनको कम्प्लेक्सिटी चाहिँ ज्याङ्गोले के गरिदिन्छ भन्दाखेरि चाहिँ डबल अन्डरस्कोर डन्डरले चाहिँ हाम्रो सल्भ गरिदिन्छ है त्यो जोइनको केस चाहिँ सो यो डन्डर गरिसके पछाडि चाहिँ यसले के गर्यो दुईवटा टेबल जोइन गर्यो अनि त्यसपछि अथर अन्डरस्कोर युजर नेम गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ यसले अथरले चाहिँ अथर भनेको के हाम्रो युजर हो है अब युजर टेबलको चाहिँ युजर नेम भन्ने फिल्डको भ्याल्यु चाहिँ एक्सेस गर्यो क्या यसले है सो अब लेट्स सी है त हाम्रो अब फेरि ब्लग बी हेरौँ त बी चाहिँ दुईवटा क्वेरी सेट आएको रहेछ किन भन्दा हामीसँग दुईवटा मात्र ब्लग छ अथर 1 भएको है बी डट फर्स्ट गर्न नि पायो बी डट फर्स्ट गरेर हेरौँ त यसरी पनि आयो नि होइन अर्को चाहिँ हाम्रो अब यो त लिस्टमा छ क्वेरी सेट भनेपछि हेर्नुहोस् त यो लिस्टमा छ नि त अब हामीले 0 गरेर यसरी पनि लिन पायो है सरी है सो अब यसमा चाहिँ हामीले अहिले भर्खर नयाँ एड गरेको फिल्ड के हो कपिड अथर हो नि होइन सो कपिड अथरको भ्याल्यु हेरौँ है त आयो नि के आयो भन्दाखेरि चाहिँ युजर नेम आयो युजर नेम कसरी आयो बुझ्नुभयो अथर अन्डरस्कोर युजर नेम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ युजर टेबल हाम्रो अथर फिल्डले केलाई म्याप गरेको छ युजर टेबललाई म्याप गरेको छ सो युजर टेबलबाट चाहिँ युजर नेम फिल्डको भ्याल्यु चाहिँ हामीलाई दियो है यो बुझ्नु भएको छ कि छैन हजुरहरूले प्रब्लम भएको भयो भनिहाल्नुहोस् है वी हेभ भेरी लेस टाइम अब होइन यो बुझ्नु भएको छ कि छैन ओके खासै रेस्पोन्स आएन होइन ठिकै छ अहिले अब हेर्नुहोस् है त अब हाम्रो यो जुन अन्डरस्कोर युजर नेम गरेको छ नि यो चाहिँ जस्तै कस्तो छ जस्तै कस्तो हायरार्कीमा छ अरे भन्दाखेरि चाहिँ लेट्स सपोज है म सबै कोड कमेन्ट नै गर्छु गर्नु चाहिँ क्लास होइन मोडल 1 छ अरे हामीसँग होइन पास गरिदिएँ क्लास मोडल 2 छ अरे हामीसँग होइन अब यसमा चाहिँ के छ अरे भन्दाखेरि मोडल 1 चाहिँ हाम्रो फरेन की फिल्ड छ अरे सपोज फरेन की अथवा 1-to-1 रिलेसन जे भयो नि छ है सो मैले चाहिँ एउटा हाम्रो
m1 equals to models dot foreign key field m1 foreign key field हैन अफ मोडल 1 भनेर राखेँ है मैले यो अनि अर्को चाहिँ हामीसँग अर्को नि एउटा मोडल छ अरे सपोज है ल क्लास मोडल 3 भनेर छ अरे है मोडल 3 भनेर छ अरे है यसमा पनि के छ अरे भन्दाखेरि यसमा त m2 छ अरे m2 भनेको चाहिँ के हुन्छ अरे भन्दाखेरि फरेन की रिलेसन विथ मोडल 2 छ अरे हैन सपोज यस्तो खालको केस छ अरे है लेट्स सपोज है त अनि यसमा चाहिँ हामीसँग चाहिँ एउटा फिल्ड नेम छ अरे त्यो फिल्ड नेम चाहिँ सपोज ओके आवर फिल्ड भन्ने चाहिँ एउटा फिल्ड छ अरे हैन लेट्स सपोज है त अब यो केसमा हामीले अघि जसरी डन्डर युज गरेर एक्सेस गरेको थियो नि हैन जस्तै यहाँ चाहिँ अन्डरस्कोर भनेर एक्सेस गरेको थियो नि हैन त्यस्तै गरी अब यो केसमा चाहिँ हामीले कसरी एक्सेस गर्न मिल्छ भन्दाखेरि लेट्स सपोज हामीसँग चाहिँ एउटा अब्जेक्ट छ अरे m इज इक्वल टु मोडल 3 डट अब्जेक्ट्स डट अल छ अरे हैन हामीसँग चाहिँ यस्तो खालको एउटा मोडल छ अरे लेट्स सपोज है यो अहिले हाम्रो सिन्ट्याक्सहरु पनि बिग्रिएको छ मैले कम्प्लिट सिन्ट्याक्स राम्रोसँग गरेर देखाएको छैन सो m इज इक्वल टु मोडल 3 डट अब्जेक्ट्स डट अल छ अरे है सो यसमा चाहिँ हाम्रो के आउने भयो मोडल 3 को भएको सबै अब्जेक्ट आउने भयो हैन कतिवटा रो छ भएको सबै रो आउने भयो डट अल ले गर्दाखेरि है सपोज मैले चाहिँ m0 फर्स्ट पोजिसनबाट चाहिँ के लिनु पर्यो रे भन्दाखेरि चाहिँ मलाई चाहिँ यो मोडल 1 को आवर फिल्ड को भ्यालु चाहिँ चाहियो रे के अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो मोडल जुन अहिले हामीले बनाएको छौं यो त मोडल 3 को बनाएको हो नि हैन सो यहाँबाट चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि m0 मोडल 3 भनेको कुन हो हाम्रो अहिले m भनेको त यो मोडल 3 को इन्स्टेन्स हो सो m0 डट m2 डट फेरि m1 डट सरी I'm doing some sort of mistake है त्यसरी ओके त्यसरी एक्सेस गर्न नि पाइन्छ है यो चाहिँ हाम्रो डाइरेक्ट त्यो लुकअप गर्दाखेरि यसरी गर्न नि पाइयो हैन हामीले त्यो एक्सेस गर्दाखेरि गर्न चाहिँ तर मैले देखाउन खोजेको चाहिँ अलिकति डिफरेन्ट हो यसमा है अघि हामीले यहाँ जुन टर्मिनलमा युज गरेको थियौं त्यसरी चाहिँ देखाउन खोजेको है सो हामीले एनोटेट गर्दाखेरि चाहिँ एफ युज गरेर यसरी गरेको छ नि हैन यस्तो खालको केस चाहिँ हामीले फिल्टरहरु गर्दाखेरि पनि आउँछ के है सो यस्तो केसमा चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यो एफ को केसमा चाहिँ मलाई चाहिँ यो आवर फिल्ड भन्ने फिल्ड चाहिएको भए चाहिँ मैले के गर्न सक्थे भन्दाखेरि चाहिँ हैन एफ m2 underscore m1 underscore आवर फिल्ड भनेर यसरी राख्न सक्थे के मैले है अब यो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ सुरुमा हाम्रो त यो के हो m भनेको त मोडल 3 को अब्जेक्ट हो हैन सो मोडल 3 को अब्जेक्टमा के छ हाम्रो फर्म कि मोडल 2 छ मोडल 2 बाट हामी कहाँ गयौं मोडल 1 मा गयौं फेरि हैन यसरी चाहिँ हामी मोडल 1 बाट चाहिँ हामी कुन फिल्डलाई एक्सेस गरिरहेका छौं भन्दाखेरि चाहिँ आवर फिल्डलाई एक्सेस गरिरहेका छौं के सो यसरी डन्डर युज गर्दै जान्छौं हामी डबल अन्डरस्कोर युज गर्दै जान्छौं नि हो यो युज गरिसके पछाडी चाहिँ हामीले जति पनि हाम्रो यदि फरेन की रिलेसनहरुबाट सेट छ भने चाहिँ हामी एकदम टप लेभलसम्म एक्सेस गर्न पाइन्छ के है अनि यो हामीले हेर्नुस् त लुकअपको लागि जुन डबल अन्डरस्कोर युज गरिराखेको छौं नि है त्यही भएर हामीले कहिले पनि पाइथन जाङ्गोमा मोडल बनाउँदाखेरि चाहिँ यसरी युज गर्न पाउँदैन है जस्तै एबीसी भनेर मैले एउटा राखेको थिएँ यसरी डबल अन्डरस्कोर कहिले पनि युज गर्न पाइँदैन है फिल्डमा यो हामीलाई रेस्ट्रिक्टै गर्छ किन भन्दाखेरि चाहिँ हाम्रो लुकअप गर्दाखेरि जहिले डबल अन्डरस्कोर युज भइराखेको हुन्छ के है सो हामीले यसरी पनि एक्सेस गर्न मिल्छ है अहिले मैले यो डबल अन्डरस्कोर युज गरेको छु नि कुनै पर्टिकुलर फिल्ड लिनको लागि चाहिँ यो चाहिँ यस्तै खालको प्याटर्नमा गएको हुन्छ के है यसमा जोइनहरु भइराखेको छ है लेफ्ट जोइन राइट जोइन अब के जोइन हो त्यहाँ जोइन भइराखेको छ है हामीलाई चाहिँ अर्को एउटा जस्तै b.explain एक्सप्लेन जस्तो लागेको थियो लेट्स सी है त b.explain गर्यो भने चाहिँ हैन हाम्रो क्वेरी सेटले के काम गरिरहेछ भनेर दिन्छ कि इन्डेक्स लुकअप अन ब्लक युजिङ ब्लक अथर समथिङ हैन कस्ट अब यति टाइम लाग्यो कतिवटा रो एक्सेस कतिवटा रो रिटर्न गर्यो भनेर चाहिँ यसले हामीलाई दिइराखेको छ के यसरी हेर्न मिल्छ है b.explain गरेर अनि b. आई थिंक क्वेरी सेट नै हो जस्तो लाग्छ बिर्सेँ
र क्वेरी पनि देखाउँछ है यसले, जस्ट आई फर्गेट दि राइट कमान्ड, त्यसको लागि चाहिँ होइन राइट सिन्ट्याक्स के भन्नु चाहिँ। सो बिट एक्सप्लेन गरिदियो भने चाहिँ यसले हाम्रो कस्ट कति लाग्यो भन्नाले कति टाइम लाग्यो भन्ने कुरा चाहिँ यसले देखाउँछ है हामीलाई। एउटा कुरा के भयो भन्दाखेरि चाहिँ मोडल 1 मोडल 2 मोडल 3 ओके है यसरी एक्सेस गर्न मिल्यो। अब अर्को आज इमेल गर्ने भनेको कति टाइम बाँकी छ हामीसँग 9:49 रहेछ होइन। सो इमेलको लागि चाहिँ हामीले सेटिङ्सहरू पनि मिलाउनु पर्ने हुन्छ। सो इमेलको लागि चाहिँ नर्मली मैले के युज गर्छु भन्दाखेरि चाहिँ मेल ट्र्याप युज गरिराखेको हुन्छु होइन। यो टेस्टको लागि है, यो चाहिँ हामी टेस्टको लागि चाहिँ नर्मली नभए कन्सोलमै युज गर्दा पनि हुन्छ। म चाहिँ जेनरली मेल ट्र्याप नै युज गरिराखेको हुन्छु कि यो डेभलपमेन्टको लागि। किन भन्दाखेरि हाम्रो क्रेडेन्सियल्सहरू एक्सपोज गर्नुपर्ने हुन्छ। सो क्रेडेन्सियल्स एक्सपोज गर्दा जिमेलको एसएमटिपीहरू युज गऱ्यौँ भने त त्यो फिजिबल हुँदैन नि त, हाम्रो पासवर्डहरू एक्सपोज भयो भने चाहिँ। अब मैले हजुरहरूलाई पढाउँदाखेरि यहाँ पासवर्ड मेरो पासवर्ड एक्सपोज भइरहेको हुन्छ कि जिमेलको। त्यही भएर मैले चाहिँ नर्मली मेल ट्र्यापै युज गर्ने गरेको छु। मोबाइल डेटाबाट इन्टरनेट पनि स्लो रहेछ, ठिक छ है। सो आज मैले कभर गर्छु भनेको कुराहरू कभर चाहिँ भएन। सो एउटा रिभर्स रिलेसनको कुरा भयो, जेएसमा टेम्प्लेट ट्याग कसरी युज गर्ने भन्ने कुरा देखाउँछु भन्दाखेरि त्यो पनि भएन है। ओके त्यो अस्ति मैले गेट एब्सोल्युट युआरएल गर्नुहोस् भनेको थिएँ हजुरहरूलाई, ट्राई गर्नुहोस् भनेको थिएँ, गर्नुभएको भएन हजुरहरूले? गेट एब्सोल्युट युआरएलको कुरा हजुरले गर्नु भएन होला है। ओके आज यतिमै ऱ्यापअप गरिदिउँ है।